साउन 4 गते थुलुङ राई संस्कृति प्रतिष्ठानको आयोजनामा किराँती सभ्यता, संस्कृति र भाषा विषयक विमर्श र अनलाइन कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत गर्दै यो किराँती सभ्यता, संस्कृति र भाषा सम्बन्धी विमर्श कार्यक्रममा औपचारिक रूपमा चाहिँ लानुपर्ने भएकोले गर्दाखेरि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि यस प्रतिष्ठानका अध्यक्ष निर्गोधन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उसको समय रहेछ। त्यसै गरी आजको मुख्य पात्रद्वय किराँत राई प्रज्ञा परिषदका कुलपति संस्कृतिविद जयकुमार राईज्यूलाई पनि कार्यक्रमको अतिथिको रूपमा म स्वागत गर्न चाहन्छु। धन्यवाद हौवा सेवा। त्यसै गरी किराँत राई प्रज्ञा परिषदका सदस्य सचिव तथा त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक आदरणीय डाक्टर तारामणि राईज्यूलाई पनि आजको कार्यक्रमको आतिथ्यता गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हजुर सेवा, नमस्कार। त्यसै गरी थुलुङ राई सामाका संस्थापक अध्यक्ष आदरणीय कमल थुलुङ राईज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी थुलुङ दुधकुसी गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष आदरणीय भोपाल सिंह राईज्यूलाई पनि म अध्यक्षता अतिथिको आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। नमस्कार सेवा। त्यसै गरी किराँत राई विद्यार्थी सङ्घका अध्यक्ष जितेन्द्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। जितेन्द्र राईज्यू। त्यसै गरी किराँत राई सांस्कृतिक प्रतिष्ठानका सल्लाहकार भूपेन्द्र राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई यस संस्थाका सल्लाहकार दुतिमान राईज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि म आग्रह गर्न चाहन्छु। अहिले म जितेन्द्र राईज्यूलाई देखिरहेको छु, उहाँलाई पनि किराँत राई विद्यार्थी सङ्घका अध्यक्ष जितेन्द्र राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। सम्पूर्ण सहभागी अहिले 29 जना हामी सहभागी छौँ। यहाँहरू सबैलाई एकमुष्ट म स्वागत गर्दै आजको कार्यक्रमको विषय प्रवेश गराइदिनुको लागि म यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व निर्गोधन राईज्यूलाई आग्रह गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। किराँत राई प्रज्ञा परिषद कुलपति र संस्कृतिविद जय सर, सदस्य सचिव, यसै संस्थाको सदस्य सचिव तथा त्रिभुवन युनिभर्सिटीका उपप्राध्यापक डाक्टर तारामणि राईज्यू, थुलुङ राई सामाका संस्थापक अध्यक्ष कमल दाजु, यस थुलुङ राई संस्कृति प्रतिष्ठानका सल्लाहकारज्यूहरू, लगायत भर्चुअल मिटिङमा सहभागी सम्पूर्ण विद्वानवर्ग, थुलुङ राई संस्कृति प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा, नमस्कार र स्वागत गर्न चाहन्छु। आजको यो हाम्रो भर्चुअल मिटिङको सायद जुराउनु हुने किराँत राई प्रज्ञा परिषदका कुलपति संस्कृतिविद जय दाजु,
डाक्टर तारामणि राई साथै सिंहो किरात राई याखाको ठुलो भूमिका रहेको छ। किरात राई प्रज्ञा परिषद र किरात राई याखाले हाम्रो किराती समुदायको चेतना बढाउन र सूचित गर्न जुन अहिले हामीले नबुझिरहेको कुराहरू र हामीले गर्नुपर्ने धेरै कुराहरू हामी आफ्नो जिम्मेवारीबाट विमुख अथवा थाहा नपाएर हामी एकदमै सुसुप्त ढङ्गमा बसिरहेका छौँ। यो समुदायलाई जगाउनको लागि किरात राई याखा र किरात राई प्रज्ञा परिषद दिनै होइन, हप्तौँ होइन, महिनौँ होइन, वर्षौँ लागिरहेको छ। किरात प्रदेशको लागि किरात राई याखा र किरात प्रज्ञा परिषदले खेलेको भूमिका यो ऐतिहासिक छ, यो इतिहासमा लेखिन्छ। यसै गरी हाम्रो किरात सभ्यता, भाषा, संस्कृतिलाई जसरी हाम्रो पुर्खाहरूले विरासतको रूपमा हामीलाई सुम्पेका छन् र त्यसलाई जोगाउने हाम्रो जिम्मेवारी हो। तर राज्यको दमन र हाम्रो चेतनाको कारणले गर्दाखेरि जसरी यो दिनौँ हराउँदै गइरहेको छ, हाम्रो समुदायले हराउनु मात्र होइन, आफ्नो जिम्मेवारी विमुख भएर धर्म परिवर्तन गर्ने, अरूको संस्कृतिमा लोभिने, अरूको संस्कृतिलाई बढावा दिने खालको काम भइरहेको छ। हाम्रो भाषामा कुरा गर्न लजाउने, हाम्रो संस्कृतिसँग सम्बन्धित वेशभूषाहरू पहिरनहरू लगाउन लजाउने, म किराती हुँ र मेरो संस्कार, संस्कृति र भाषा यो छ भनेर विश्वमाझ भन्न नरुचाउने जुन किसिमको अहिले हबी हुँदै गइरहेको छ, त्यो पक्का पनि चेतनाको अभाव हो। यसको लागि किरात राई याखा, किरात राई प्रज्ञा परिषदको छातामा रहेर हामीले आफ्नो ठाउँबाट सकेको काम गरिरहेकै छौँ र मैले धेरै यसको भूमिका बाँधिरहनु भन्दा आजको यो अवसर जुराउनु हुने, यो थुलुङ राई संस्कृति प्रतिष्ठान खालि समन्वयात्मक भूमिका मात्रै गरेको छ। हामीसँग तपाईहरूलाई दिने र भन्ने खासै केही कुरा छैन। सम्पूर्ण जति पनि दिनुपर्ने र भन्नुपर्ने कुराहरू र विषयहरू कुलपतिज्यू र सदस्य सचिव डाक्टर तारामणि राईज्यूसँगै भएको हुनाले उहाँहरूको जति पनि भएको जुन ज्ञान गुणका कुराहरू उहाँहरूबाट नै सुनौँ र यो समय मैले सबैको नलिउँ, यो अमूल्य समय उहाँहरूलाई नै मैले छिटोभन्दा छिटो दिने मेरो मनसाय र यहाँ महासचिवज्यूसँग सल्लाह भएकोले यो कार्यक्रमलाई अगाडि बढाउन महासचिवज्यूलाई म अनुरोध गर्दछु। हवस्। धन्यवाद आफ्नो भनाइको लागि आदरणीय अध्यक्षज्यूलाई। र म अब कार्यक्रम ढिलो नगरिकन आजको कार्यक्रमको मुख्य भागमा म प्रवेश गराउन खोजिरहेको छु र आफ्ना केही भनाइ राखिदिनको लागि किरात प्रज्ञा परिषदका सदस्य सचिव तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक भाषाविद आदरणीय डाक्टर तारामणि राईज्यूलाई भाषा सम्बन्धी केही भनाइहरू, केही चाहिँ आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, धन्यवाद पदम भाइ। आजको यो भर्चुअल संवादलाई आयोजना गर्ने संस्था थुलुङ राई संस्कृति प्रतिष्ठानका अध्यक्षज्यू, त्यसै गरी यो संवादमा जोडिनु भएका विभिन्न व्यक्तित्वहरू, अग्रजहरू, विद्वत वर्गहरू सम्पूर्णमा हार्दिक सेवा, नमस्कार भन्दै मेरो आफ्नो प्रस्तुति यहाँको बिचमा म राख्नेछु। आज मैले यहाँको बिचमा यो विशेष गरी किराँती भाषाको चाहिँ उत्पत्ति अथवा चाहिँ उद्भव कसरी भयो होला, विकास कसरी भयो होला र विस्तार, खास गरिकन म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि अब मलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रश्न आइरहने कुरा
केमा रहेको छ भन्दाखेरि होइन यो किराँती भाषाहरू चाहिँ किन यति धेरै भएको होला र अर्को चाहिँ प्रश्न के सोधिने गरिन्छ भन्दाखेरि चाहिँ होइन यो किराँती भाषाहरू लाई चाहिँ नि अब एउटा बनाउन सकिन्छ कि सकिँदैन अथवा एउटा किन नबनेको होला जस्ता चाहिँ नि यावत प्रश्नहरू चाहिँ नि मैले फेस गर्दै आएको छु र खास गरिकन मैले यो आज यो प्रेजेन्टेसनमा यो स्लाइडहरू बनाउनुको कारण चाहिँ यो केही लेक्सिकल डाटाहरू यो चाहिँ शब्दगत तहबाट यो शब्दहरूको केही चाहिँ तुलनात्मक मैले अध्ययन गरेको छु त्यो डाटा कारणले गर्दाखेरि मैले यो स्लाइड तयार गरेको छु र विशेष गरी यो भाषाको उत्पत्ति कसरी भयो अब यो किराँतीको मात्रै होइन संसारमा चाहिँ यो भाषाको उत्पत्तिको परम्परा कस्तो छ कसरी उत्पत्ति भयो होला भन्ने प्राय आम चाहिँ नि मानिसलाई यो जिज्ञासाको विषय हुन सक्छ जसरी अब हामीले चाहिँ नि यो मानव जातिको उत्पत्ति कसरी भयो होला भनेर चाहिँ यो एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट चाहिँ नि अध्ययन गर्ने गर्छौँ हेर्ने गर्छौँ त्यसो भएको कारणले गर्दाखेरि यो भाषाकै विषयमा पनि भाषा कसरी उत्पत्ति भयो होला भन्ने विषयमा जिज्ञासा हुन सक्छ त्यसो हुँदाखेरि केही अध्ययनका आधारमा खास गरिकन मैले यहाँनिर जे कुरा मैले यहाँनिर राखिरहेको छु छलफलका रूपमा यो सबै प्राय चाहिँ सेकेन्डरी डाटाकै आधारमा चाहिँ मैले राखेको हुँ र त्यसपछि किराँती भाषाको उद्भव र विकास यो किराँती भाषा चाहिँ कसरी वास्तवमा यो पहिले एउटै थियो कि आजभोलि जति सङ्ख्यामा भनिन्छ 25वटा भाषा अथवा 28वटा भाषा त्योभन्दा बढी भाषा भनेर भन्ने गरिन्छ कि वास्तवमा यो सुरुमा यति धेरै सङ्ख्यामा चाहिँ थियो त भाषा यो यावत चाहिँ जुन खालको चाहिँ नि जिज्ञासा त्यो हिसाबले गर्दाखेरि एउटा यो बुँदाभित्र चाहिँ मैले छलफल गर्नेछु त्यसै गरी यो किराँती भाषाको समानता र विश्लेषण भन्ने शीर्षक पनि मैले यहाँ राखेको छु यसमा मूलतः मैले यो शब्दहरूको तुलना यो चाहिँ लेक्सिकल के अरे यो लेक्सिकल चाहिँ नि यो आइटमको आधारमा यो कम्पेरिजन गरेको छु यो विषयमा कुरा राख्नेछु त्यसपछि वास्तवमा किराँती भाषाहरू अब हामीले हाइपोथेसिसका आधारमा अथवा चाहिँ हामीले हाइपोथेटिकली पनि हामीले चाहिँ भन्न सकिने कुरा के हो भन्दाखेरि एउटै ल्याङ्ग्वेज फ्यामिलीबाट विकसित भएको कारणले गर्दाखेरि एउटै भाषा थियो तर कसरी चाहिँ यति धेरै भाषाहरू हुन पुगे र कसरी चाहिँ छुट्टे त्यो छुट्टिँदाखेरि पनि छलफल गर्नेछु र यो भाषाको उत्पत्ति कसरी भयो भाषाको उत्पत्ति मानव विकासको इतिहास जुन हामीले ह्युमनको चाहिँ इभोल्युसनको जुन कुरा गर्छौँ वास्तवमा यो मानव जातिको विकाससँग चाहिँ नै यो भाषाको उत्पत्ति पनि जोडिएको छ अब एन्थ्रोपोलोजिस्टहरूले मानव जातिको चाहिँ विकास कसरी भयो भनेर चाहिँ जसरी अध्ययन गरेका छन् वास्तवमा लिङ्ग्विस्टहरूले पनि यो अध्ययन गरेको पाइन्छ र मानिसको उत्पत्तिपछि भाषाको विकास हुन पुग्यो भन्ने कुरामा चाहिँ नि दुई मत छैन पहिलो कुरा त मानव नै हुन पर्यो मानव जाति भइसकेपछि मानव जातिले आजसम्म प्राप्त गरेको सर्वश्रेष्ठ कुरा अन्य प्राणीहरूबाट अथवा जीवजन्तुहरूबाट चाहिँ नि यदि मानव जाति चाहिँ फरक छ भने उसले प्राप्त गरेको विशिष्ट चिज भनेको चाहिँ नि भाषा हो भाषाकै कारणले गर्दाखेरि अन्य प्राणी जीवजन्तुहरू भन्दा चाहिँ विशिष्ट भनेको देखिन्छ र यो जो भाषाको उत्पत्तिको कुरा हामीले गर्दैछौँ अब यसमा चाहिँ यो एउटा यो प्याराडाइम हेरौँ यसमा चाहिँ यो आधुनिक मानवको विकास भएपछि मात्रै चाहिँ नि आधुनिक मानवले चाहिँ नि विकास गरेको हो भनेर चाहिँ नि भन्ने गरिन्छ आधुनिक मानव जातिले नै यो भाषाको विकास गरेको उनीहरूले नै सुरु गरेको भन्ने गरिन्छ योभन्दा अगाडिको पनि अब आफ्नो केही अब लिमिटेड उसमा त थियो होला भाषा चाहिँ नि प्रयोग गर्ने अथवा चाहिँ नि संवाद गर्ने केही त्यस्ता चाहिँ नि अब सङ्केतहरू त पहिले पनि प्रयोग हुन्थ्यो होला तर यो अलिकति एडभान्स्ड वेमा चाहिँ नि जुन यो भाषाको विकास भयो त्यो चाहिँ हो होमो स्यापियन्सले चाहिँ नि जसलाई आधुनिक मानवको रूपमा पनि हामीले चिन्छौँ 1,75,000 वर्ष यता जो यो आधुनिक मानवको विकास भयो योभन्दा अगाडि चाहिँ नि विभिन्न यो मानव प्रजातिको चाहिँ विकास भएको देखिन्छ अस्ट्रेलिया पिथेकस एमिडसको चाहिँ नि 4.5 लाख वर्षभन्दा पनि अगाडि भएको देखिन्छ त्यसरी हेर्दै जाँदाखेरि होमो एबिलिस होमो इरेक्टस
आर्केक होमो सापियन्स भन्दा चाहिँ यसरी विभिन्न चरणमा चाहिँ नि विभिन्न समयमा चाहिँ नि यी मानव प्रजातिको चाहिँ नि विकास भएको देखिन्छ र आजको जुन मानवको जुन यो यति धेरै चाहिँ नि विस्तार भएको छ वास्तवमा यो होमो सापियन्स सापियन्स आधुनिक मानवकै चाहिँ नि विस्तार हो भनेर चाहिँ भन्ने गरिन्छ र यो जुन अहिले यो अस्तित्वमा रहेका जति पनि भाषाहरू छन् यो भाषाको विकास चाहिँ होमो सापियन्स सापियन्सले गरेको भनेर चाहिँ भन्ने गरिन्छ र यो भाषा विकास सम्बन्धीको चाहिँ नि यो भाषाको विकास अथवा यसको चाहिँ उद्भव उत्पत्ति सम्बन्धी चाहिँ केही चाहिँ नि सैद्धान्तिक अवधारणाहरू रहेको पाइन्छ भाषाको उत्पत्तिको कुरा गर्दाखेरि चाहिँ 1,50,000 वर्ष अगाडि भएको मान्ने गरिन्छ यो विभिन्न अध्ययनहरूले देखाए अनुसार चाहिँ 1,50,000 वर्ष अगाडिबाट पनि विकास भएको भनेर चाहिँ भन्ने गरिन्छ त्यसै गरी केही अध्ययनहरूले चाहिँ 50,000 वर्ष यता मात्रै यो जुन यो भाषाको विकास भएको भनेर भन्ने गरिन्छ भनेको यो भाषाको जुन यहाँ चाहिँ नि यो चर्चा छ वास्तवमा मानवको विकास पश्चात मात्रै चाहिँ नि मैले विकास गरेको कारणले गर्दाखेरि मानवको विकास होमो सापियन्सको जुन हामीले माथि कुरा गर्यौं ती मानव जातिको चाहिँ नि विकास भइसकेपछिकै यो समयहरू पनि आएको देखिन्छ र भाषाको विकास सम्बन्धी चाहिँ नि यो नोहस आर्क भ्यू यो एउटा सिद्धान्त रहेको छ यो नोहस आर्क भ्यूले के भन्छ भने त्यति जलमग्न हुँदा नोहको परिवारमा जम्मा 8 जना मात्र सीमित भएको र उनीहरूले भाषा बचाएको भन्ने मिथक छ खास गरिकन यो हजुर म निवेदन गरे यो भूगोल राइज प्रेजेन्टिङ भनेर आज स्क्रिनै छैन त हो र हजुर निकै अघिदेखि नै यस्तो भइराखेको छ ल अगाडि बढे है त म एउटा यो मिथोलोजीले के भन्छ भन्दाखेरि अब यो नोहस परिवारमा चाहिँ नि नोहको परिवारमा 8 जना जीवित भएको र यो उनीहरूले चाहिँ भाषा बचाएको भन्ने गरिन्छ आज जति पनि यति धेरै चाहिँ नि संख्यामा छ अहिले पनि के भन्ने गरिन्छ भन्दाखेरि पछिल्लो इथनोलॉगको चाहिँ नि डाटाले झनै 7,000 को हाराहारीमा चाहिँ नि अहिले पनि भाषाहरू चाहिँ बोलिन्छ भनेर चाहिँ भन्ने गरिन्छ वास्तवमा यति धेरै भाषाको श्रेय चाहिँ वास्तवमा यो नोहको परिवारले बचाएको भन्ने खालको चाहिँ नि एउटा मिथोलोजी छ तर अब यो कतिको सत्य हो आफैमा यो मिथोलोजी चाहिँ अब अर्ध सत्य भनेर चाहिँ भन्ने गरिन्छ तथापि यो मान्छेले चाहिँ यो ट्रेडिसनल तरिकाले विशेष गरी यो ओरली चाहिँ नि अब यस्ता कुराहरूलाई चाहिँ नि ट्रान्सफर्म गर्दै ल्याएका हुन्छन् त्यसो हुँदाखेरि एउटा यो नोहस आर्क भ्यू छ त्यसै गरी यो भाषाको विकास कसरी भयो त भनेर भन्दाखेरि अर्को चाहिँ नि एउटा सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ स्कटिस भाषाशास्त्री लर्ड मोनोबोत्तोले चाहिँ नि अब यो प्रतिपादन गरेका हुन् उनले चाहिँ यो स्कटिस भाषाशास्त्रीले चाहिँ विकास गरेका हुन् उनले के भनेका छन् त भनेर भन्दाखेरि यो भाषाको जुन यो विकास चाहिँ जीव जन्तुहरूको नक्कल गरेर विशेष गरी चाहिँ चराहरूबाट चाहिँ नि गाउन र बिस्तारै बोल्न सिके भनेर चाहिँ नि यो के अरे लर्ड मोनोबोत्तोले भनेका छन् र उनले चाहिँ यो बिस्तारै यो क्रमशः चाहिँ नि यो अरूको चाहिँ नि इमिटेसन गरेर इमिटेट गरेर चाहिँ नि मानिसले मानव जातिले चाहिँ नि भाषाको विकास गरेका हुन् भन्ने खालको चाहिँ उनको चाहिँ नि यो मान्यता रहेको छ र उनले अलिकति यसलाई चाहिँ नि यसलाई अलिकति व्याख्या पनि गरेका छन् जस्तै चरा र मानव जातिले कसरी चाहिँ नि यो भाषा सिके भन्ने यहाँ चाहिँ उनले यो समानता र फरक कसरी कति के अर्थमा फरक छ र के अर्थमा चाहिँ समानता छ भन्ने कुरालाई उनले यो कोलम नै तयार गरेर चाहिँ नि उल्लेख गरेका छन् र यहाँ हेर्दाखेरि चाहिँ जस्तै जटिल आवाज दुवैले उच्चारण गरे मानव जातिले पनि गर्न सक्छ चराले पनि गर्न सक्छ यो समानतामा चाहिँ फरक के देखिन्छ भन्दाखेरि भाले चराले मात्रै गाउन सक्छ भनेर चाहिँ भन्ने गरिन्छ यो अध्ययनले देखाए अनुसार अनि दोहोरो भित्र बाहिर सास तानेर उच्चारण गर्न सक्छ यो चराले पनि सक्छ मानव जातिले पनि सक्छ भन्ने कुरा हो र मानव जातिको कुरा गर्दाखेरि चाहिँ मानिसले चाहिँ नि उच्चारण गर्दाखेरि चाहिँ यो बाहिर यो इग्रेसिभ र इन्ग्रेसिभ भनेर भन्छौँ हामी र किराँती भाषामा हेर्दाखेरि त यो वाम्बुले र भाइङ जस्ता भाषाहरूमा चाहिँ इम्प्लोसिभ साउन्ड त्यसमा भनेको के हो त भन्दाखेरि बाहिरबाट भित्र चाहिँ नि सास तारेर पनि उच्चारण गर्न सकिने केही त्यस्ता चाहिँ नि वर्णहरू छन् र संसारमा त्यस्ता केही भाषाहरू छन्
जुनमा चाहिँ यो इम्प्लोसिभ जस्तो चाहिँ फिचर पाइन्छ। चराहरू पछि चाहिँ गीत गाउँदा आवाजमा तरङ्ग पैदा हुन्छ। चराको कुरा गर्दाखेरि चाहिँ चराहरूले गीतहरू गाउँदाखेरि चाहिँ यो भाइब्रेसन चाहिँ उनीहरूले चाहिँ नि यो पैदा गर्न सक्छ र यो तर मान्छेले चाहिँ उच्चारण गर्दाखेरि यस्तो नहुन सक्छ अथवा गर्न सक्दैन भन्ने कुरा फरकमा लय र भाषिका पछि फरक हुने। वास्तवमा लय र भाषिका यो दुवैमा चाहिँ नि हेर्दाखेरि चाहिँ यो फरक देखिन्छ। चराहरूमा लामो दूरीमा मात्र संवाद हुने गर्छ, जस्तो मानव जातिले चाहिँ नि मान्छेले चाहिँ नजिकबाट चाहिँ नि अब काने खुसी भनेर भन्छौँ हामी, कानैमा गएर पनि हामी चाहिँ संवाद गर्न सक्छौँ। तर चराहरूमा त्यस्तो हुँदो रहेनछ। चराहरूले चाहिँ लामो दूरीमा मात्रै उनीहरूले संवाद गर्छन् भन्दछन् भन्ने गरिन्छ। गीत र भाषा देब्रे दिमागद्वारा चाहिँ निर्देशित हुन्छ भनेर भन्ने गरिन्छ। लेफ्ट हेम्सायर यो प्रकाश माथि चाहिँ नि एरिया भनेर चाहिँ नि त्यो पहिलो स्लाइडमा मैले देखाएको थिएँ। त्यो लेफ्ट हेम्सायरले चाहिँ नि नियन्त्रण गर्छ यो गीत र भाषा ल्याङ्ग्वेजलाई चाहिँ नि। लेफ्ट हेम्सायर यो मान्छेको दिमाग देब्रेपट्टिको दिमागले चाहिँ नि भाषालाई चाहिँ नि कन्ट्रोल गर्छ भनेर भन्ने गरिन्छ। चराले अरू कसैलाई आकर्षण गर्न वा अपिल गर्नका लागि गर्छ भने मानिसले अन्य उद्देश्यका लागि प्रयोग गर्छ भनेर चाहिँ नि भनिएको छ। यसको अर्थ के हो त भन्दाखेरि भाषाको यो प्रयोजन हेर्दाखेरि चाहिँ चराले खास गरिकन एट्र्याक्ट गर्नको लागि अब यसमा अब सहजै अब हामीलाई बुझ्नको लागि चाहिँ अब पोथी या भालेले चाहिँ एकअर्कालाई आकर्षण गर्नका निम्ति मात्रै प्रयोग गर्ने गरेको देखिन्छ, एउटै मात्रै उद्देश्यका निम्ति देखिन्छ भने मानिसले चाहिँ विभिन्न उद्देश्यका निम्ति हैन भाषा चाहिँ नि प्रयोग गरेको देखिन्छ। यो मनोबुद्धको चाहिँ नि थ्योरीमा आधारित चाहिँ नि यो सिद्धान्त हो र मनोबुद्धले जे सिद्धान्त उनले चाहिँ प्रतिपादन गरे उनको सिद्धान्तलाई सहयोग पुग्ने गरी अर्को बहु थ्योरी चाहिँ नि विकास भएको देखिन्छ। यसले पनि के भन्छ भन्दाखेरि यो सिद्धान्तले पनि के भन्छ भनेर भन्दाखेरि चाहिँ नि जीव जन्तुको नक्कल गरेरै मान्छेले चाहिँ नि आफ्नो भाषा सिकेका हुन् अथवा भाषाको विकास गरेका हुन् भनेर चाहिँ नि यो सिद्धान्त चाहिँ नि यो आएको देखिन्छ। र विशेष गरी चाहिँ चराहरूबाट गाउन सबभन्दा पहिले चाहिँ यो चराबाट सिक्दाखेरि पनि यो भाषा सिक्दाखेरि चाहिँ नि यो गाउने कसरी अब यो लयात्मक तरिकाले कसरी गाउने भन्नेबाटै चाहिँ नि सिकेको देखिन्छ र त्यसलाई चाहिँ यो संवादमा यो कम्युनिकेटिभ लेभलमा चाहिँ नि बिस्तारै चाहिँ नि ल्याएको देखिन्छ भन्दा चाहिँ नि भन्ने गरिन्छ। यो यसले पनि मनोबुद्धको थ्योरीलाई नि यो थ्योरीले पनि सपोर्ट गरेको देखिन्छ। र ज्याक रुसो र यो अटो जेस्पर्सन यो लिङ्ग्विस्टहरू हुन्, उनीहरूले के भनेका छन् त भनेर भन्दाखेरि चाहिँ यो गाउने परम्पराबाट चाहिँ नि भाषा सिकेका हुन् मानिसले भनेर चाहिँ भन्ने गरिन्छ। र फर्स्ट ल्याङ्ग्वेज इज वेरी सिङ्गेबल एन्ड मोर प्यासनेट टु बिकम सिम्पल एन्ड मेथोडिकल भनेको सरल तरिकाबाट चाहिँ नि मान्छेले भाषाको विकास गरे भनेर चाहिँ भन्ने गरिन्छ। यो सिङ्गेबल खास गरिकन गाउने लयात्मक तरिकाले चाहिँ नि गाउने र त्यो गाउँदै जाँदाखेरि चाहिँ बिस्तारै चाहिँ नि भाषाको विकास गरे भनेर चाहिँ भन्ने यो मान्यता अथवा यो सिद्धान्तलाई चाहिँ नि अगाडि सारे यो ओटो जेस्पर्सनहरूले। र यो कुरालाई मैले थोरै यो मुन्दुमसँग चाहिँ नि जोडेको छु। वास्तवमा मुन्दुममा पनि यहाँले पक्कै पनि अब सुन्नुभएको होला। हामीले चाहिँ यो मुन्दुममा सुन्दाखेरि के देख्छौँ भन्दाखेरि यो बारम्बार यो चराको प्रसङ्गहरू आएको हुन्छ। चराको चाहिँ नि त्यहाँ भूमिका खास गरिकन यो मेडिएटर होइन। पारुहाङ र यो सुम्निमाकै कथामा पनि अब के अरे पारुहाङलाई लिन पठाउँदाखेरि सुम्निमाले चाहिँ नि चरालाई पठाएको भनेर भन्ने गरिन्छ। भनेको हाम्रो पनि किराँतीहरूको मिथोलोजीमा पनि बारम्बार चराको प्रसङ्ग आउँछ र चराले चाहिँ नि कलियाको भूमिका निर्वाह गरेको देखिन्छ। चरा चाहिँ धामी पनि हो भनेर चाहिँ नि मुन्दुममा आएको देखिन्छ। त्यति मात्रै होइन, अन्य वाङ्मयहरूमा पनि के देखिन्छ भन्दाखेरि चाहिँ चराको भूमिका चाहिँ निकै महत्त्वपूर्ण देखिन्छ। जस्तै चरा मात्रै होइन अन्य जीव जन्तुहरूलाई पनि पर्सोनिफाई गरेको हुन्छ। पर्सोनिफिकेसन भन्नाले चाहिँ जीव जन्तुहरूले पनि मान्छेले जस्तै बोल्न सक्ने, जस्तै पुराना कथाहरू लोककथाहरूमा पनि अब स्यालले संवाद गर्ने, बाघ र स्यालको बिचमा कुराकानी गर्ने, यो किन त अहिले पनि मान्छेहरूले चाहिँ नि अब यस्तो खालको कथाहरू भन्छन् त भनेर भन्दाखेरि चाहिँ त्यो कतै न कतै त्यो एनिमल्सहरूलाई अब चराहरूलाई चाहिँ नि त्यो पर्सोनिफाई गर्ने जुन परम्परा छ यो चाहिँ त्यो हिस्टोरिकल्ली है यो प्री हिस्टोरिकल्ली भनौँ न
यो मिथोलोजीको रूपमा विकसित भएकै कारणले गर्दाखेरि पनि अहिले पनि त्यो कुराहरू चाहिँ नि मान्छेले भन्दै आएको होला भन्ने चाहिँ मलाई पनि लाग्छ। र केहीले चाहिँ के भन्छन् भन्दाखेरि यो मैले जुन यो कुरा भने कि वास्तवमा यो भाषाको विकास कसरी भयो भन्ने विषयमा चाहिँ यो विभिन्न खालका चाहिँ सिद्धान्तहरूले विभिन्न आफ्नो खालको चाहिँ नि यो तथ्यलाई यो अवधारणालाई अगाडि सारेको देखिन्छ। त्यसमध्येमा पनि केहीले चाहिँ फुत्त जन्मिएको होला भन्ने खालको पनि तर्क गर्छन्, तर त्यो त्यति चाहिँ नि भरपर्दो चाहिँ नि तर्क होइन भन्दा चाहिँ नि भन्नेहरूको बढी चाहिँ नि मत देखिन्छ। जसरी मानवशास्त्रीहरूले, एन्थ्रोपोलोजिस्टहरूले, वंश वैज्ञानिक, जेनेटिक साइन्टिस्ट, पुरातत्वविदहरूले चाहिँ मानव जातिको विकास चाहिँ क्रमिक रूपले नै भएको भनेर चाहिँ बताउँछन्। जस्तै अब पहिलेको मानव जातिहरू चाहिँ एकदम कुप्रेर हिँड्ने अनि त्यसपछि चाहिँ नि अपटाइट भएर सोझो भएर हिँड्ने मानव जातिको विकास त धेरै पछाडि भएको होमो सैपियन्सबाटै चाहिँ भएको भनेर चाहिँ जसरी यो अन्य चाहिँ नि यो के अरे डिसिप्लिनले भन्दै आएको छ, यो भाषाको कुरामा पनि त्यही कुरा लागु हुन्छ कि भाषाको विकास पनि क्रमिक रूपमा हुँदै आएको हो भन्ने कुरामा चाहिँ नि यो के अरे लिङ्ग्विस्टहरूको चाहिँ नि यसमा चाहिँ नि ठुलो मत रहेको देखिन्छ। र मानिसहरूको जुन विकास भयो, मानव जातिको चाहिँ नि विकास भयो, खास गरिकन यो चाहिँ अब हामीले यहाँ कुरा गरिरहेको चाहिँ यो होमो सैपियन्सकै कुरा हो। यो माइग्रेसन सबभन्दा पहिले चाहिँ नि अफ्रिकामै हो, यो होमो सैपियन्सको चाहिँ नि त्यहाँ विकास भयो, यो आधुनिक मानवको विकास त्यहाँ भयो। र त्यसपछि अफ्रिकाबाट चाहिँ नि बिस्तारै मध्य एसियातिर चाहिँ फैलिए भनेर चाहिँ नि भन्ने गरिन्छ। र मध्य एसियामा पनि यो मिनर आजभोलिको टर्की भन्ने ठाउँमा चाहिँ नि आइपुगे र त्यसपछि युरोपको पश्चिम भेगतिर छरिए र अस्ट्रेलियाको पूर्व भेगतिर पनि फैले। र अस्ट्रेलियामा गएको भनेको त 40,000 वर्ष अगाडि रहेछ र अब अमेरिकातिर गएको त धेरै पछि नै हो। त्यसो हुँदाखेरि अफ्रिकामा जो यो आधुनिक मानवको विकास भयो, त्यसपछि अब भाषाको पनि विकास गर्दै त्यसपछि माइग्रेट हुँदै उनीहरू चाहिँ नि यसरी विभिन्न यो पृथ्वीको विभिन्न ठाउँहरूमा चाहिँ नि पुगेको देखिन्छ। यो माइग्रेसनको रुट हेर्दाखेरि यस्तो देखिन्छ। र मैले यो विषयको उठानमा भनेको थिएँ वास्तवमा यति धेरै भाषाहरू कसरी भयो होला। वास्तवमा अहिले पनि 6,500 देखि 7,000 को हाराहारीमा चाहिँ नि संसारमा भाषाहरू बोलिन्छ भनेर चाहिँ भन्ने गरिन्छ। वास्तवमा यो यति धेरै भाषा कसरी भयो होला, यो वास्तवमा एकदमै यो अमेजिङ चाहिँ नि कुरा, यो एकदमै चाहिँ नि यो अचम्म लाग्दो कुरा छ। र यो सम्बन्धित चाहिँ नि केही मिथोलोजीहरू छन्। यसमा चाहिँ नि खास गरिकन वेस्टर्नहरूको चाहिँ नि आफ्नै खालको फिलोसफी छ। यो वास्तवमा यति धेरै भाषा हुनुको पछाडि र इस्टर्नको पनि आफ्नै खालको चाहिँ नि फिलोसफी छ। तर इस्टर्न फिलोसफीमा चाहिँ मैले त्यस्तो ठ्याक्कै यति धेरै भाषा हुनुको पछाडिको कारण मैले थाहा पाएको छैन। अब मैले चाहिँ नि त्यस्तो केही चाहिँ नि अब पुस्तकहरू अथवा त्यस्तो स्रोतहरू मैले नपाएको कारणले पनि अब मलाई त्यो जानकारी छैन। तर वेस्टर्न फिलोसफी अनुसार चाहिँ यो टावर अफ ब्याबेल, यो जुन मिथोलोजी हो यो निकै चर्चित छ। र यो टावर अफ ब्याबेल अनुसार चाहिँ यो यति धेरै भाषाहरू हुनुको कारण चाहिँ यो एउटा यो मिथक छ। यो मिथकलाई चाहिँ म छोटोमा भन्छु, अलिकति लामै छ। र यो मिथक अनुसार चाहिँ सबभन्दा पहिले चाहिँ मानिसको मात्रै होइन संसारका चाहिँ यावत जीव जन्तु जनावर जति छन् ती सबैको चाहिँ एउटै भाषा थियो, यो मिथक अनुसार है थियो। र उनीहरूले चाहिँ एउटा महासम्मेलन गरेछन्। यो मिथकको कुरा हो, अब यो आफैमा कतिको सत्य हो त्यो अब तपाईँ हामीले चाहिँ नि बुझ्ने कुरा हो। अब अर्ध सत्य हुन्छ भन्ने कुरा त मैले अहिले पनि भने। एउटा महासम्मेलन गरेछन् जीव जन्तु, संसारका चाहिँ जीव जन्तु कीट पतङ्गदेखि लिएर चाहिँ सबैको चाहिँ एउटा महासम्मेलन गरे। त्यहाँ चाहिँ हात्तीदेखि लिएर बाघ भालुदेखि लिएर सबै मानव जातिदेखि लिएर सबैको चाहिँ त्यहाँनिर उपस्थिति थियो। र उनीहरूले चाहिँ
एक बुँदै चाहिँ नि निर्णय पारित गरेछन्। त्यो के थियो भन्दाखेरि चाहिँ सबैले एउटा टावर बनाऊ। टावर भनेको हामीले यहाँ चाहिँ नि बुझ्ने कुरा ल्याडर। यो मिथोलोजी अनुसार पनि के एउटा चाहिँ नि अवधारणा देखिन्छ भन्दाखेरि, धारणा देखिन्छ भन्दाखेरि भगवान चाहिँ माथि नै बस्छ र त्यो भगवान चाहिँ बसेको ठाउँमा हामी जानुपर्छ भन्ने हिसाबले चाहिँ नि एक बुँदै निर्णय पारित गर्छन् र भएका जीव जन्तु साराले चाहिँ नि उनीहरूको बिचमा त कुराकानी चाहिँ नि अब एउटा भाषा भएको कारणले गर्दाखेरि अब त्यो कम्युनिकेट गर्न त सकिहाल्थ्यो। त्यसो हुँदाखेरि सबैले मिलेर उनीहरूले चाहिँ नि त्यो टावर बनाए। टावर भनेको यहाँ मैले अघि ल्याडर भने, त्यो ल्याडर बनाउँदै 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 गए, किनभने अब त्यहाँ हात्ती जस्तो चाहिँ नि बलियो जीव जन्तुदेखि लिएर कमिलासम्मको चाहिँ नि उपस्थिति थियो। सबैले भाषा बुझ्थे। त्यसो हुँदाखेरि सबै एकत्रित भएर चाहिँ नि यो टावर बनाए। टावर बनाउँदै गइसकेपछि माथि अब स्वर्गको कुरा हो यो। स्वर्गमा चाहिँ नि अलिअलि कल्याङ मल्याङ गरेको चाहिँ नि आवाज सुने। त्यो आवाज सुनिसकेपछि रेन गड भनेर भन्छ उनीहरूले। अब हामी कहाँ चाहिँ यो हिन्दू फिलोसफी अनुसार चाहिँ त्यसलाई चाहिँ नि इन्द्रदेव, इन्द्र भगवान भनेर चाहिँ भन्ने गरिन्छ। यो पानीसँग सम्बन्धित भगवान इन्द्रले पानी पारेको भन्ने चाहिँ नि हिन्दू फिलोसफीमा जो छ, त्यो वेस्टर्न फिलोसफीमा चाहिँ नि त्यो रेन गड भनेर चाहिँ भन्ने गरिन्छ। रेन गडले सुनिसकेपछि त तलबाट त ओहो किरा मिरा सबै चाहिँ नि हात्तीदेखि लिएर सबै चाहिँ नि त्यो भराइमा चढ्दै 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 आइपुग्नै लागेको रहेछ। र त्यतिखेर के मान्यता पनि रहेको देखिन्छ भन्दाखेरि जो चाहिँ स्वर्गमा आइपुग्छ ती त फेरि अटोमेटिकली स्वतः चाहिँ भगवान हुन्छ भन्ने मान्यता थियो। त्यसो हुँदाखेरि आत्तिएर रेनगडले आत्तिएर चाहिँ यति धेरै चाहिँ पानी बर्साइदिएछ कि त्यो पानी बर्साइदिएपछि चाहिँ नि जुन त्यो टावर हो भत्किएर चाहिँ नि सबै यो जलमग्न हुन पुगेछ पृथ्वी। र त्यतिखेर चाहिँ नि कति मान्छे कति जीव जन्तु कति मरे र रेनगडले चाहिँ श्राप दिएछन् कि अब तिमीहरूले एक अर्काको भाषा चाहिँ तिमीहरूले बुझ्ने छैनौ। अब तिमीहरूको छुट्टा छुट्टै भाषा हुन्छ, यतिसम्म कि मान्छेका बिचमा पनि तिमीहरूको चाहिँ नि अब भाषा एउटै हुने छैन, फरक हुनेछ भनेर भनेकै कारणले गर्दाखेरि यति धेरै भाषा भएको भनेर चाहिँ नि यो वेस्टर्न फिलोसफीको यो टावर अफ ब्याबल भन्ने जुन यो मिथक छ त्यसमा चाहिँ नि यो कुरा भनिएको छ। यो यति धेरै हुनुमा जस्तो यो जियोग्राफिकल डिस्ट्रिब्युसन हेर्दाखेरि पनि फरक फरक ठाउँमा चाहिँ नि यति धेरै चाहिँ भाषाहरू छन्। यो फिलोसफीले त्यो कुरा भन्छ। तर अब इस्टर्न फिलोसफीमा चाहिँ मैले ठ्याक्कै यति धेरै भाषा हुनुको कारण सहितको चाहिँ मिथोलोजी मैले पाएको छैन। अब अर्को रह्यो, यो चाहिँ अलिकति साइन्टिफिक हो। यो यति धेरै भाषा हुनुको पछाडिको अर्को कारण चाहिँ यो जियोग्राफिकल डिस्ट्रिब्युसन, फरक संस्कृति र फरक पर्यावरणको कारणले गर्दाखेरि पनि भाषाहरू चाहिँ नि भाषाहरूको चाहिँ नि विकास सँगसँगै चाहिँ नि यो भेराइटिज भेरिएसन चाहिँ नि बढ्दै गएको देखिन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा, हामी अहिले किराँती भाषाको कुरा गर्दैछौँ, त्यो किराँती भाषासँग पनि यो सम्बन्धित छ कि वास्तवमा यति धेरै भाषा हुनुको पछाडि चाहिँ अर्को एउटा थियोरी छ, यो सिद्धान्त। त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि यो भाषाको हकमा चाहिँ यो फ्लेक्सिबल एन्ड एडजस्टेबल सिस्टम हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। भाषा चाहिँ यदि फ्लेक्सिबल हुन्छ कि र त्यो एडजस्टेबल हुन्छ कि त्यसको आफ्नो कुनै सीमा हुँदैन। जस्तै अब स्ल्याङ वर्ड्सहरू चाहिँ यति धेरै चाहिँ विकास भइराखेको हुन्छ कि त्यसलाई चाहिँ अब यो या त्यो यो यसको भाषा त्यसको भाषा भनेर भन्ने कुरा भन्दा पनि त्यो जब ल्याङ्ग्वेज कन्ट्याक्टमा आइसक्छ त्यो ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले गर्दाखेरि त्यस्ता नयाँ शब्दहरू लिने प्रयोग गरिहाल्ने त्यो खालको चाहिँ नै नेचर देखिन्छ यो भाषाको। खास त्यस्तो सीमा देखिँदैन। र यो सिस्टमले पनि यति धेरै भाषाहरू चाहिँ बिस्तारै भेराइटिजहरू बन्दै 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 गएको देखिन्छ। र अब यति धेरै भाषाहरू भएको कुरा त अघिको एउटा मिथोलोजीले त भनिहाल्यो। मलाई थाहा छैन यो इन्डिजिनियस कम्युनिटीमा अब यति धेरै भाषा हुनुको पछाडिको चाहिँ नि कुनै मिथोलोजीहरू छ कि कुनै त्यस्तो केही छ कि मलाई थाहा छैन, तर मैले पाएको छैन। र त्यो वेस्टर्न फिलोसफीमा जुन त्यति धेरै भाषा भएको कारण जुन मैले तपाईँहरूलाई सुनाएँ र मान्छेले फेरि अर्को प्रयत्न गरेको देखिन्छ। यति धेरै भाषा भइसकेपछि वास्तवमा यति धेरै भाषाहरूको चाहिँ नि एउटा व्याकरण अथवा चाहिँ एउटै भाषा बनाउन सकिन्छ कि सकिँदैन होला भनेर चाहिँ मान्छेले कल्पना गरेको देखिन्छ अथवा प्रयत्न गरेको पनि देखिन्छ। र
त्यो प्रयत्नको खोजीका आधारमा चाहिँ युनिभर्सलको खोजी भनेर चाहिँ यहाँ भनिएको छ। भनेको त्यो युनिभर्सलको खोजी भनेको ती सबै भाषाको लागि एउटा चाहिँ नि फर्मुला, एउटा चाहिँ नि सिद्धान्त चाहिँ बनाउन सकिँदैन ताकि चाहिँ नि सबैले संसारका मान्छेहरूले चाहिँ बोल्न सकुन्। त्यसरी पनि प्रयत्न गरेको देखिन्छ। एस्पिरेन्टो त्यो एउटा जुन भाषा, त्यो आर्टिफिसियल भाषा हो बनाए, त्यो आफैमा त्यो वैज्ञानिक थिएन, त्यसकारणले गर्दाखेरि त्यो चलेन र वैज्ञानिक बनाउने प्रयत्न नभएको पनि होइन। जस्तै उदाहरणको लागि तपाईँले पनि नाम सुन्नु भएको छ नोम चम्स्की। नोम चम्स्की विशेष गरी उनी चाहिँ अब यो के अरे संरचनावादी अथवा चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि फर्मालिस्ट भनेर भन्छौँ। उनले चाहिँ नि यो भाषाको संरचनाका आधारमा चाहिँ नि हामीले एउटा चाहिँ नि व्याकरण बनाउन सकिन्छ भनेर चाहिँ उनले लामो समयसम्म प्रयत्न गरे, सफल भएनन्। उनले चाहिँ त्यो डाटा चाहिँ कलेक्सन गरेर त्यो डाटालाई एनालाइज गरेर एउटा चाहिँ नि क्याप्सुल बनाउन सकिन्छ कि भनेर चाहिँ उनले गरेका हुन्। र त्यही क्रममा चाहिँ नि संसारका भाषाहरूको समानता के छ, यो युनिभर्सलको खोजी चाहिँ नि भएको देखिन्छ। जस्तै संसारका भाषाहरूमा चाहिँ स्वर र व्यञ्जनबाट, संसारका जति पनि भाषाहरू छन् व्यञ्जन मात्रै छैन र स्वर मात्रै पनि छैन, त्यो दुइटै हुन जरुरी छ। यो चाहिँ फ्याक्ट। यो भाषाको अध्ययन पछाडि चाहिँ यो टाइपोलोजिकल स्टडी देखि लिएर डेस्क्रिप्टिभ स्टडीदेखि लिएर विभिन्न खालका जुन अध्ययनहरू भए, त्यो अध्ययनको आधारमा चाहिँ नि यो केही तथ्यहरू यहाँनिर चाहिँ आएका छन्। त्यो तथ्य हेर्दाखेरि चाहिँ स्वर र व्यञ्जनवर्ण हुनै पर्ने, अनि सबै भाषाहरू वर्णको संयोजन अर्थपूर्ण केही ठुला इकाइहरू बनेको देखिन्छ। अलिकति यो तपाईँहरूलाई टेक्निकल लाग्न सक्छ। र सबै भाषाहरूमा नकारात्मक वा इन्कार गर्न सकिने त्यस्ता वाक्यहरू देखिन्छ। सबै भाषामा चाहिँ नि यो क्वेसन हुन्छ। सबै भाषाहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ नि यो क्रियापद भनेको चाहिँ एक्सनकै लागि चाहिँ नि हो भन्ने खालको चाहिँ नि प्रयोग भएको देखिन्छ। र यावत चाहिँ नि यो युनिभर्सलको खोजीका क्रममा चाहिँ नि यस्ता तथ्यहरू चाहिँ नि बाहिर ल्याइएको छ। अब कुरा गरौँ किराँती भाषाको उद्भव र विकास। अब किराँती भाषाको चाहिँ नि विकास उत्पत्ति कसरी भयो होला भन्ने खालको चाहिँ नि कुरामा हामीले थोरै यो सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिली भनेर त हामीले यो भन्ने गर्छौँ। संसारमा चाहिँ यो के गर्ने गरिन्छ भन्दाखेरि चाहिँ यो भाषाको भाषिक अध्ययनका लागि चाहिँ भाषिक अध्ययनको प्रयोजनका लागि चाहिँ नि एउटा चाहिँ यो जेनेटिक आधारमा अध्ययन गर्ने गरिन्छ र अर्को चाहिँ यो क्लासिफिकेसनको कुरा गर्दैछु। एउटा चाहिँ जेनेटिक यो जिन बेसमा चाहिँ अध्ययन गर्ने, अर्को चाहिँ टाइपोलोजिकल अध्ययन गर्ने भनेर भनिन्छ। भनेको के हो भने त्यो भाषा परिवार चाहिँ छुट्याउनको लागि कुन भाषा कुन परिवारमा हाल्दाखेरि हुन्छ भनेर चाहिँ नि त्यो अध्ययन गरिन्छ। र मूलतः संसारमा चाहिँ नि 10 वटा ठुला भाषा परिवार छन् भनेर चाहिँ नि 10 वटा भाषा परिवारमा चाहिँ विभाजन गरिएको छ। र त्यसमध्येको चाहिँ नि एउटा भाषा परिवार भनेको चाहिँ नि चिनिया तिब्बती भाषा परिवार हो, जसलाई सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिली भनेर चाहिँ नि भन्ने गरिन्छ। र यो जुन किराँती भाषा चाहिँ यो सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिलीभित्र पर्छ। यो भाषा परिवारको भाषा सङ्ख्या भारोपेली पछिको दोस्रो हो। भनेको संसारमा चाहिँ सबैभन्दा ठुलो भाषा चाहिँ इन्डो युरोपियन ल्याङ्ग्वेज हो, यसको वक्ताको कुरा गरेको। तर भाषाको सङ्ख्याको आधारमा चाहिँ नि सबैभन्दा बढी चाहिँ नि यो चिनिया तिब्बती भाषा परिवार हो। र यो सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिलीभित्र चाहिँ 4003वटा भाषा चाहिँ नि फरक फरक भाषाहरू चाहिँ नि समेटिएको छ सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिली। अब नेपालमै कुरा गर्दाखेरि पनि अब चिनिया तिब्बती भाषा परिवारको चाहिँ नि सबैभन्दा धेरै सङ्ख्या छ, 64वटा चाहिँ नि भाषा चाहिँ नि यो सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिलीभित्र चाहिँ नि पर्छ। भनेको संसारमै चाहिँ 4003 भनेको 7000को हाराहारीमा जुन भाषा परिवारको हामीले कुरा गरेका छौँ सबैभन्दा त्यो भाषा सङ्ख्याको हिसाबले चाहिँ नि वक्ता सङ्ख्याको हिसाबले त अब इन्डो युरोपियन ल्याङ्ग्वेज नै पर्छ। तर फेरि यो सङ्ख्याको आधारमा चाहिँ नि यो सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिली पर्छ। र चिनिया तिब्बती भाषा हिमाली उत्तर दक्षिण भेगमा रहेको एर्लो याङ्से मेकुङ र ब्रह्मपुत्रको छेउछाउ मानिन्छ। र पुरोटो चिनिया भाषा र भोट बर्मेली भाषा 4000 BC अर्थात् चाहिँ 6000 वर्ष अघि मानिन्छ।
यो जुन चिनिया तिब्बती यो भोट बर्मेली भनेर हामीले यो शब्द प्रयोग गर्छौँ। यो चिनिया भाषाबाट चाहिँ यो भोट बर्मेली भाषा चाहिँ कहिले छुट्टियोला भनेर भन्दाखेरि चाहिँ यो प्रोटो चिनिया भनेको पुरानो प्रोटो चिनिया भाषाबाट चाहिँ नि भोट बर्मेली भाषा चाहिँ आजभन्दा 4000 BC अगाडि भनेको लगभग चाहिँ नि 6000 वर्ष अघि अब यो के अरे विक्रम सम्वतमा चाहिँ नि हामीले कन्भर्ट गरेर हेर्ने हो भने आजभन्दा 6000 वर्ष अगाडि चाहिँ नि छुट्टिएको भनेर चाहिँ भन्ने गरिन्छ। चिनिया तिब्बती भाषाका धेरै विशेषताहरू चाहिँ समान छन् जुन ल्याङ्ग्वेज फ्यामिलीले पनि त्यो कुरा त देखाइहाल्छ। तर पनि के छ भन्दाखेरि चिनिया तिब्बती भाषा परिवार अन्तर्गतका चाहिँ जति पनि भाषाहरू छन् ती भाषाहरूमा चाहिँ नि एकअर्का बीचमा चाहिँ तुलना गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ समानता देखिन्छ। एउटा महत्त्वपूर्ण कुरा जस्तो अब हामीले यो चिनिया तिब्बती भाषा परिवार अन्तर्गत पर्छ कि अन्य कुनै भाषा परिवार अन्तर्गत पर्छ भन्दा चाहिँ छुट्याउनका लागि पनि केही आधारहरू छ। त्यो भनेको के हो भने एउटा चाहिँ यो सिलेबिक स्ट्रक्चर हामीले हेर्ने गर्छौँ। सिलेबिक स्ट्रक्चर हेर्दाखेरि चाहिँ नि एकदमै यो फरक के देखिन्छ भनेदेखि चिनिया भाषामा सरल देखिन्छ। व्यञ्जन वर्ण संयुक्त हुने कुरा अत्यन्त शून्य प्राय जस्तै हुन्छ र व्यञ्जन वर्ण त्यति धेरै पनि हुँदैन। प्राय नासिकीय वर्णहरू हुन्छन्। भनेको के हो भनेदेखि अब यो सिनो-टिबेटन ल्याङ्ग्वेज फ्यामिलीकै यो फिचर हो। यो न्याजल फिचर चाहिँ बढी हुन्छ, नासिकीय मनङ टाइपको। हामीले पनि यो भाषा प्रयोग गर्दाखेरि बोल्दाखेरि चाहिँ बढी मनङ र पञ्चम वर्ण जुन भनेर भन्छौँ यो न्याजल फिचर चाहिँ बढी भएको देखिन्छ। स्वर वर्णको कुरा गर्दाखेरि यो भावल्सको कुरा गर्दाखेरि चाहिँ प्राय जसो 5 देखि 8 वटा चाहिँ नि रहेको देखिन्छ। अब योभन्दा बढी र योभन्दा कम देखिँदैन, 5 देखि 8 वटा चाहिँ देखिन्छ। र यो राउन्डेड र अनराउन्डेड भनेर भन्छौँ। अब यो अलिकति टेक्निकल कुरा छ। यो फिचर पनि पाइन्छ। र व्यञ्जन वर्णको कुरा गर्दाखेरि चाहिँ चिनिया तिब्बती भाषामा अल्प प्राण यो अनस्ट्रेटेड र अर्को चाहिँ महाप्राण स्ट्रेटेड, त्यसपछि भोइस्ड भोइसलेस, बिचमा चाहिँ यो कन्ट्रास्टिभ भनेको फरक हुन्छ। पर फ बिचमा चाहिँ फरक हुन्छ। यो चिनिया तिब्बती भाषामा पर फ छ भने पर फको चाहिँ छुट्टा छुट्टै अर्थ लाग्छ भन्ने कुरा। जस्तो यही कुरा बुझ्नको लागि चाहिँ मैले तपाईँलाई चाहिँ यो इङ्ग्लिसको कुरा गर्छु। पर फ भनेको चाहिँ अङ्ग्रेजीमा एलोफोन हो। एलोफोन भनेको सम्वर्ण हो। पर फको बिचमा चाहिँ फरक हुँदैन। तर चिनिया तिब्बती भाषा अथवा किराँती भाषामा पनि पर फको बिचमा चाहिँ फरक हुन्छ, कन्ट्रास्टिभ हुन्छ। चर छमा पनि फरक हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि यो के कुरा चाहिँ समान छ अथवा के कुरा भयो भनेदेखि चाहिँ सिनो-टिबेटन ल्याङ्ग्वेज फ्यामिली चाहिँ नि हो भन्ने कुरा चाहिँ छुट्याउनका लागि केही आधारहरू हुन्। र चिनिया तिब्बती भाषाको कुरा गरिरहँदाखेरि चाहिँ नि केही भाषाहरू विशेष गरी टिबेटन मूलका भाषाहरू चाहिँ टोनल हुन्छन्। त्यसमा पनि अब कुरा गर्दाखेरि तिब्बती भाषामा 2टा चाहिँ नि देखिन्छ, बर्मिज भाषामा 3वटा, क्यान्टोनिज भाषामा 7 वटासम्म चाहिँ नि देखिन्छ। र नेपालकै कुरा गर्दाखेरि पनि हिमाली मूलका चाहिँ नि भाषाहरूमा टोनल देखिन्छ, तर किराँती भाषामा देखिँदैन। र किराँती भाषाको कुरा गर्दाखेरि चाहिँ वास्तवमा यो कतिवटा सङ्ख्या छ भनेर पनि यकिन हुन सकेको देखिँदैन। अब विभिन्न अध्ययनहरूले चाहिँ नि विभिन्न सङ्ख्यामा रहेको चाहिँ नि उल्लेख गरेको देखिन्छ। जस्तै कहिले चाहिँ नि 22 वटा भाषा छ भनेर भन्छ, कहिले चाहिँ 26 वटा, कुनै कुनै अध्ययनले चाहिँ नि 25 वटा भनेको छ, कुनै कुनै अध्ययनले चाहिँ नि 28 वटा भनेको छ। माइकल नुननहरूले गरेको अध्ययनले त 40 वटा चाहिँ किराँती भाषाहरू चाहिँ नि छन् भनेर चाहिँ देखाएको देखिन्छ। तर अब किराँती भाषाकै कुरा गर्दाखेरि चाहिँ 25 वटा भन्दा बढी भाषा छ नि देखिँदैन। अहिले जसले दाबी गरिरहेको छ त्यो दाबीका आधारमा पनि 25 वटा भन्दा बढी देखिँदैन। र यो किराँती भाषाहरू यति धेरै सङ्ख्यामा छ र यति धेरै सङ्ख्या मा रहेको भाषाको एकअर्का बीचको यो मैले चाहिँ यो लेक्सिकल कम्प्यारिजन गरेको छु, शब्दहरूको तुलना गरेको छु। त्यो खास गरिकन चाहिँ नि यो विधि चाहिँ कुन भाषा वास्तवमा छुट्टै भाषा हो
कुन भाषा चाहिँ भाषिका हो भनेर चाहिँ छुट्याउनका लागि केही हामीले विधिहरू प्रयोग गर्ने गर्छौँ। त्यो विधिहरू अन्तर्गत चाहिँ एउटा लेक्सिकल कम्प्यारिजन गर्छौँ, शब्दहरूको तुलना गर्छौँ। अर्को चाहिँ आरटीटी रेकर्डेड टेक्स्ट टेस्टिङ गर्छौँ। अर्को चाहिँ एसआरटी गर्छौँ, सेन्टेन्स रिपिटेड टेक्स्ट हो त्यो चाहिँ। त्यसपछि अर्को चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नि व्याकरणगत चाहिँ नि संरचना हेर्छौँ। त्यो व्याकरणगत हिसाबले चाहिँ नि कतिको समान छ, कतिको फरक छ भनेर चाहिँ हेर्ने गर्छौँ। यो 3-4वटा विधिहरूबाट चाहिँ नि हामीले के भन्न सक्छौँ भन्दाखेरि कुन चाहिँ वास्तवमा भाषा हो, कुन चाहिँ भाषिका हो भनेर चाहिँ नि भन्न सक्छौँ। र यो चाहिँ खास गरिकन यो विधि किन प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ नि यो इन्टेलिजिबिलिटी छ कि छैन भनेर हेर्नका लागि, एकअर्कामा चाहिँ बुझ्छ कि बुझ्दैन भनेर हेर्नका लागि हो। र यो अध्ययन गरिरहँदाखेरि मैले चाहिँ यहाँ लेक्सिकल कम्प्यारिजन मात्रै गरेको छु। त्यो लेक्सिकल कम्प्यारिजनको आधारमा पनि हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो 60% सिमिलर भयो भने के हुने, 60% भन्दा कम भयो भने त्यो भाषा हुने कि भाषिका हुने हो कि, 60% भन्दा बढी समानता भयो भने सिमिलर भयो भने के हुने, अथवा 85% भन्दा बढी समानता भयो भने के हुने भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि यहाँहरूले बुझ्नुपर्ने यो 60%लाई चाहिँ कट अफ पोइन्ट मान्छौँ। कट अफ पोइन्ट भनेको चाहिँ त्यो 0, त्योभन्दा कम भयो भने के हुने, त्योभन्दा बढी भयो भने के हुने। यो सिमिलरिटी हेर्दाखेरि चाहिँ 60% भन्दा बढी हुँदै गयो भने त्यो चाहिँ भाषिका है। कुनै पनि क या ख दुईटा भाषाको तुलना गर्दाखेरि क भाषा र ख भाषाको बिचमा तुलना गर्दाखेरि 60% भन्दा बढी मिल्यो भने ल है त्यो चाहिँ भाषिकाकै उसमा चाहिँ गइसक्यो भनेर चाहिँ भन्ने गर्छौँ। र त्योभन्दा कम भयो भने चाहिँ फेरि 50% अथवा चाहिँ 49% भयो भने चाहिँ त्यो एकअर्कामा चाहिँ त्यो भाषा चाहिँ नै बुझिँदैन भन्ने एउटा यो आधार हो। र 85%, 80%, 95% चाहिँ मिल्यो भने त्यो अलमोस्ट चाहिँ नि के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ उही भाषा। 95% चाहिँ मिल्यो भने लेक्सिकल सिमिलरिटी भयो भने त्यो यो सेम भाषा हो भनेर चाहिँ भन्ने गरिन्छ। यसका आधारमा चाहिँ नि यो लेक्सिकल कम्प्यारिजन गरिएको छ। एकअर्कामा चाहिँ कुन भाषासँग कुन नजिक छ, कति चाहिँ नि सिमिलर छ भन्ने कुरा हो। अब यहाँ तपाईँहरूले कतिको देख्नुहुन्छ, यो अलिकति सानो छ। यो अब यहाँ तपाईँहरूले हेर्नु भने वाम्बुले र जेरोको बिचमा चाहिँ निकै नजिक देखिन्छ। 65% चाहिँ नि सिमिलर देखिन्छ। मैले भन्दै थिएँ जस्तै उदाहरणको लागि तपाईँहरूले यहाँ देख्न त हुन, तर मैले भन्छु जस्तै थुलुङको मात्रै कुरा गरौँ है। थुलुङ र जेरोको बिचमा चाहिँ तुलना गर्दाखेरि चाहिँ 43% मिल्दो रहेछ, सिमिलर है। फेरि अनि थुलुङ र चाहिँ नि दुमीको बिचको तुलना गर्दाखेरि चाहिँ 45% मिल्दो रहेछ। थुलुङ र चाहिँ नि याखाको बिचमा तुलना गर्दाखेरि चाहिँ 38% मिल्दो रहेछ। यो भयो अर्जुन बाँकी हो। अब यो चाहिँ के छ भन्दाखेरि एकअर्कासँग सबैसँग चाहिँ तुलना छ होइन। त्यसो हुँदाखेरि अब यो धेरै भाषा भएको कारणले गर्दाखेरि देखिँदैन। अब यो चाहिँ के हो भन्दाखेरि हामीले एउटा सफ्टवेयर प्रयोग गर्छौँ। अब यो त्यतिकै चाहिँ नि मनगढन्ते तरिकाले चाहिँ नि गरिएको होइन, एउटा चाहिँ नि सफ्टवेयर छ। अब यो सफ्टवेयर लिङ्ग्विस्टहरूले यो एकअर्काको चाहिँ यो शब्दहरूको तुलना गर्नको लागि, अब यो शब्दको तुलना गर्दाखेरि चाहिँ यो लेक्सिकल कम्प्यारिजन भन्छ। अर्को चाहिँ फोनेटिकली एउटा फोनेटिक कम्प्यारिजन हुन्छ। एउटा चाहिँ ध्वनिकै आधारमा ध्वनि एकअर्कामा कतिको चाहिँ नजिक छ या टाढा छ, अनि शब्दकै तहमा चाहिँ नि एकअर्का बिचमा के कतिको चाहिँ नि समानता छ या फरक छ भनेर चाहिँ त्यो गर्ने गरिन्छ। र त्यो विधि प्रयोग गरिएको यो चाहिँ अमेरिकामा चाहिँ नि यो विधि नै प्रयोग उनीहरूले पनि गरेका छन्। र यो हामीले चाहिँ नि एउटा अवसरमा चाहिँ सिकेका थियौँ। यो विधि प्रयोग गरेर चाहिँ हामीले विभिन्न भाषाहरूको बिचमा चाहिँ कतिको समानता छ, कतिको फरक छ भनेर चाहिँ हेर्छौँ लेक्सिकल कम्प्यारिजन। र त्यो विधि नै मैले प्रयोग गरेर चाहिँ यति धेरै भाषाहरूको चाहिँ तुलना गरेको हुँ। अब यसैलाई चाहिँ के छ भन्दाखेरि यो डेन्डोग्राम भनेर भन्छ। अब यो डेन्डोग्राममा हेर्दाखेरि चाहिँ त्यो माथिको प्रतिशतलाई चाहिँ फेरि माथिकै कुरा हो, माथिकै कुरालाई चाहिँ यो सफ्टवेयरले नै बनाइदिएको। सफ्टवेयरले बनाउँदाखेरि जस्तै अब
अब तपाईँ हामीले पनि फिल गरेको कुरा के हो भने अब कुन भाषादेखि कुन भाषा अलिक नजिक छ भन्ने कुरा, जस्तै उदाहरणको लागि बाहिङ र चाहिँ नि कोइन्च सुनवार र कोइन्च, अब यहाँ सुनवार साथीहरू त हुनुहुन्न होला, तर तपाईहरुको भाषा चाहिँ किराँती भाषासँग चाहिँ कुन भाषा एकदम नजिक छ भनेर चाहिँ तपाईहरुले पनि सोध्नु भयो भने बाहिङ भन्छ। बाहिङ यो बायुङ है, मैले यहाँ बाहिङ लेखेको छु, बायुङ पनि हो। अब तपाईहरुले जेरुङ अथवा जेरोलाई सोध्नु भयो भने तपाईहरुको सबभन्दा नजिक भाषा अथवा चाहिँ बुझिने भाषा कुन होला भनेर चाहिँ सोध्नु भयो भनेदेखि वाम्बोले भनिहाल्छ। भनेको के हो भने त्यो माथिकै डाटा हो, त्यो डाटालाई चाहिँ नि एउटा सफ्टवेयरमा चाहिँ नि हालेर हेरिएको, त्यसले ठ्याक्कै देखाएको छ जेरोको सबैभन्दा नजिकको भाषा चाहिँ नि वाम्बोले हो। त्यसै गरी अब थुलुङ चाहिँ यस्तो भाषा हो कि थुलुङ चाहिँ खालिगसँग पनि अलिअलि मिल्छ, त्यसपछि कोहीसँग पनि नजिक छ, दुमीसँग पनि नजिक छ। तर यो बिचमा पनि के छ भन्दाखेरि यो कतिको देखिन्छ थाहा छैन, यो चाहिँ ठ्याक्कै यो धर्काले चाहिँ कुनसँग कुन नजिक छ भनेर देखाएको हुन्छ कि। जस्तो दुमी र कोही बिचमा धेरै समानता छ भनेको चाहिँ सबैभन्दा नजिकको भाषा चाहिँ कोहीको लागि दुमी, दुमीको लागि कोही। त्यस्तै चाहिँ तपाईँ तल हेर्नुभयो भने जस्तै कुलुङको नजिकको चाहिँ नि भाषा नाचरी, नाचरीको भाषा चाहिँ नि सबभन्दा नजिक चाहिँ नि कुलुङ। यसरी चाहिँ नि हेर्न सकिन्छ। अब लिम्बूसँग चाहिँ नि नजिकको भाषा ठ्याक्कै त छैन, तर लिम्बूसँग नजिक भनेको चाहिँ नि अलिअलि नेवाहाङ देखिन्छ, अलिअलि यो दुङमाली देखिन्छ, त्यसरी बान्तावा अलिअलि देखिन्छ, त्यो चाहिँ अब बेल्टका हिसाबले पनि हो। अब याखाको नजिक चाहिँ नि 8 भरे देखिन्छ। अब यस्तो खालको चाहिँ नि यो चाहिँ नि देखिन्छ स्थिति, कुन भाषासँग कुन भाषा नजिक छ भन्ने कुरा। त्यही कुरा हो, यो अलिकति यो डायग्राम हो। अब यो टेक्निकल भयो, यो चाहिँ कुनसँग कुन नजिक हो भन्ने कुरा देखाएको हो। अब यो धेरै भाषा भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै क्रिस क्रसिङ देखिन्छ यहाँनिर। नत्र भनेदेखि थोरै 5 वटा 4 वटा 3 वटा भाषाको हो भने त प्रष्ट देखिन्थ्यो। अब यहाँ त अब 28 29 30 वटा भाषाको बिचको तुलना हो, त्यसो हुँदाखेरि देखिँदैन। र त्यसैलाई चाहिँ यो फोनेटिकली कतिको फरक छ, यो अनसेट र कोडा पोजिसनका आधारमा कति फरक छ भन्ने कुरा हो। र अब म अन्तिममा आइसकेँ। अब मलाई लाग्छ एउटा मात्रै स्लाइड होला यो पछाडि। किराँती भाषाहरू यति धेरै त भए, यति धेरै हुनुको पछाडिको कारण के हो त भन्दाखेरि मैले अघि भने हामीसँग त्यस्तो मिथकहरू छैन। मिथक आफैमा त्यो अब आधिकारिक कुरा त होइन, तर पनि हुनु पर्थ्यो होला भन्ने लाग्छ। मैले सुने अनुसार चाहिँ सुरुमा अब यो ठ्याक्कै चाहिँ अब किराँतीहरूकै मिथक त होइन, यो हिन्दू फिलोसफीमा आधारित मिथक अनुसार चाहिँ पहिले सुनको बनाए अरे मान्छे बोलेन अरे, त्यसपछिबाट चाहिँ नि फलामको बनाए अरे बोलेन अरे, त्यसपछिबाट चाहिँ नि बनाउँदै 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 गइसकेपछि माटोको बनाउँदा बोलेन, ढुङ्गाको बनाउँदा बोलेन, अन्तिममा चाहिँ नि कुखुराको सुलीको बनाउँदाखेरि चाहिँ नि मान्छे बोले अरे भनेको मैले सुनेको। तर यो ठ्याक्कै कुन समुदायको अथवा कुन सम्प्रदायको कुन उसको भन्ने कुरा मलाई ठ्याक्कै थाहा छैन, सुनेको त्योभन्दा बढ्ता मलाई थाहा छैन। तर जे होस्, यति धेरै भाषा हुनुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि फ्लेक्सिबल एन्ड एडजस्टेबल सिस्टम हो। जस्तो उदाहरणको लागि मैले अघि भने एउटा जियोग्राफिकल डिस्ट्रिब्युसनको आधारले पनि हुन्छ। किराँती भाषाहरू यति धेरै हुनुको पछाडिको कारण चाहिँ जस्तो अब हाम्रो चाहिँ नि यो ओरिजिन चाहिँ खास गरिकन अब ऐतिहासिक हिसाबले अथवा चाहिँ अन्य अध्ययनका हिसाबले अब अरू नै कुरा हुन सक्ला, अरू नै चाहिँ आधारहरू होला। तर भाषाको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो यो किराँती भाषाको चाहिँ नि उद्भव चाहिँ नि सिनो टिबेटन ल्याङ्ग्वेज जो चाहिँ प्रोटो चिनिया भाषाबाट चाहिँ नि तिब्बती भाषा चाहिँ 6000 वर्ष अगाडि चाहिँ नि छुट्टिए भनेपछि हाम्रो भाषा चाहिँ साइनेटिक ल्याङ्ग्वेज भन्दा पनि टिबेटन र बर्मिज ल्याङ्ग्वेजसँग बढी चाहिँ नि सम्बन्धित छ अथवा चाहिँ नि बढी चाहिँ नि नजिकको सम्बन्ध रहेको देखिन्छ। र अब मुन्नुमले पनि के भन्छ भन्दाखेरि चाहिँ नि अब नियामाबाट चाहिँ नि के अरे बोइकुवा हुँदै त्यसपछिबाट चाहिँ नि
खुवालो हुँदै चाहिँ नि किराँतीहरू चाहिँ सुनकोशी पछाउँदै दुधकोशी पछाउँदै अनि अरुण पछाउँदै चाहिँ गएको भन्ने कुरा त अब हामीले अध्यावधि अहिले पनि सुन्दै आएको छौँ। त्यसो हुँदाखेरि पहिले हाम्रो भाषा एउटै थियो र यो काल क्रममा अथवा चाहिँ नि यो समय क्रममा चाहिँ नि एउटा जियोग्राफिकल डिस्ट्रिब्युसन अब त्यो सेटलमेन्टको कारणले गर्दाखेरि पनि को कता कता बसे डाँडा काँडामा बस्दै जाँदाखेरि कसले कुन खोला पछ्याउँदै गए खोलाका आधारमा पनि भाषाहरू चाहिँ अलिअलि फरक पर्दै गयो। र अर्को चाहिँ मैले भने फ्लेक्सिबल एन्ड एडजस्टेबल सिस्टम भाषाको हकमा चाहिँ यो सिद्धान्त लागू हुन्छ। त्यसो हुँदाखेरि यी कारणले गर्दाखेरि किराँती भाषाहरू चाहिँ यति धेरै हुन पुगे र यति धेरै भएका भाषाहरू चाहिँ कहिलेदेखि छुटिन थाले भन्ने कुरा चाहिँ एउटा जिज्ञासा हुन सक्छ। र यहाँनिर एउटा सिद्धान्त छ त्यो चाहिँ अब हामीले चाहिँ यो भाषा विज्ञानभित्र ऐतिहासिक भाषा विज्ञान भन्ने चाहिँ एउटा छुट्टै एउटा ब्रान्च छ। त्यो ब्रान्च अन्तर्गत पनि यो ग्लोटोक्रोनोलोजी भन्ने छ। यो ग्लोटोक्रोनोलोजीले के सिकाउँछ भनेदेखि भाषा चाहिँ कहिलेदेखि छुट्टिए भन्ने कुरा चाहिँ नि यो देखाउँछ। यसको यो विधि छ र यो विधि चाहिँ यो ली भन्नेले चाहिँ नि यो विधि पत्ता लगाएका हुन् र यही विधि प्रयोग गरेर चाहिँ नि जर्मन र अङ्ग्रेजी भाषा चाहिँ कहिले छुट्टिए त भनेर चाहिँ नि पत्ता लगाएका छन्। 1600 वर्ष अगाडि चाहिँ नि छुट्टिएको भनेर चाहिँ नि यही विधि प्रयोग गरेर चाहिँ नि छुट्याएको देखिन्छ। र यो विधि हेर्दाखेरि यहाँ टी भनेको चाहिँ टाइम डेट द टाइम व्हिच इलाप्स सिन्स टु ल्याङ्ग्वेजेस वर सेपरेटेड। यो टी भनेको लग छ, यो लग टेबलमै गर्न पर्ने हुन्छ। लग सी को अर्थ पनि छ यहाँ टु लग आर। आर भनेको दि ग्लोटोक्रोनोलोजिकल कन्स्ट्यान्ट एक्सप्रेस्ड एज डेसिमल 80 इयर्स। 80 इयर्सलाई डेसिमल भ्यालु मानेर चाहिँ गरेको हुन्छ। र यो विधि प्रयोग गरेर वेस्टर्न चाहिँ लिङ्ग्विस्टहरूले है विशेष गरी चाहिँ नि यो पश्चिममा चाहिँ भाषा वैज्ञानिकहरूले चाहिँ यही विधि प्रयोग गरेर चाहिँ कहिले छुट्टिएका होलान् भनेर प्रयोग गरेको देखिन्छ। र यही विधि मैले प्रयोग गरेर किराँती भाषाहरू एकअर्कामा चाहिँ नि कहिलेदेखि छुट्टिन थाले भन्ने कुरा हेरेको छु। र यो हेर्ने क्रममा चाहिँ यहाँ एउटा पोइन्टमा चाहिँ नि छ जस्तै उदाहरणको लागि चाहिँ कुलुङ र नासिरिङ बिचको चाहिँ नि यो तुलना गर्दाखेरि यो अलिकति यो 1% चाहिँ तलमाथि भएको छ। तर पनि यो हामीले एप्रोक्सिमेटली चाहिँ भन्न सक्छौँ यही विधि प्रयोग गरेर जुन विधि चाहिँ नि जर्मन र अङ्ग्रेजी भाषा कहिले छुट्टिए भनेर चाहिँ देखाएको छ। त्यही विधि प्रयोग गर्दाखेरि कुलुङ र नासिरिङ बिचको चाहिँ नि 68% चाहिँ नि सिमिलारिटी छ भने कहिलेदेखि छुट्टिए होलान् भन्ने कुरा हो। र त्यो यो विधि प्रयोग गर्दाखेरि चाहिँ यो भ्यालु राख्दै जाँदाखेरि चाहिँ 0.891 भनेको चाहिँ यो डेसिमल भ्यालु अघि नै मैले भने 80 इयर्सलाई डेसिमल भ्यालुको रूपमा राखेको हुन्छ। यो पछाडिको वर्षलाई चाहिँ नि काउन्ट गर्नुपर्ने हुन्छ। 891 वर्ष अगाडि चाहिँ नि छुट्टिएको देखिन्छ है। लेक्सिकली मैले अघि पनि भने लेक्सिकली शब्दको आधारमा चाहिँ नि हेर्दाखेरि त्यो विभिन्न विधिहरू मध्ये चाहिँ नि त्यो लेक्सिकल कम्प्यारिजनलाई चाहिँ नि अलिक बढी अथेन्टिक मानिन्छ। त्यो हेर्दाखेरि चाहिँ कुलुङ र नासिरिङ कहिले छुट्टिए त छुट्टिन थाले है, ठ्याक्कै टक्कै छुट्टिएको भन्ने होइन, कहिलेदेखि छुट्टिन थाले भन्ने कुरा देखाउने हो। त्यो हेर्दाखेरि चाहिँ आजभन्दा 891 वर्षदेखि चाहिँ नि छुट्टिन थालेको भनेर चाहिँ नि देखाउँछ। किनभने तुलना त अहिले जुन कन्टेम्पोरेरी प्रयोग गरिराख्नु भएको छ उहाँहरूले जुन भाषा त्यसका आधारमा गरिएको, तर छुट्टिने क्रम भनेको चाहिँ आजभन्दा 891 वर्ष अगाडिबाट चाहिँ नि छुट्टिन थालेको देखिन्छ। त्यस्तै गरी दुमी र कोही बिचको चाहिँ नि यहाँ समानता हेर्दाखेरि चाहिँ 63% चाहिँ नि सिमिलर देखिन्छ। भनेको 1030 वर्ष अगाडि चाहिँ नि 1030 वर्ष अगाडिदेखि छुट्टिन थालेको डाटा अहिलेको प्रयोग गरे हो। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ 1030 वर्ष अगाडिदेखि छुट्टिन थालेको भनेर चाहिँ भन्न सकिन्छ। अब वाम्बुले र जेरुङको बिचमा चाहिँ 65% चाहिँ नि सिमिलर छ, समानता छ। भनेपछि वाम्बुले र जेरुङ चाहिँ कहिलेदेखि छुट्टिन थाल्यो होला भनेर हेर्दाखेरि चाहिँ 1037 वर्षदेखि चाहिँ 1037 वर्ष पहिलेदेखि चाहिँ बिस्तारै छुट्टिन थालेको देखिन्छ। अब यहाँ वाम्बुले र मुगाली बिचको चाहिँ नि मैले यहाँ तुलना गरेको छु। वाम्बुले र मुगाली बिचको समानता हेर्दाखेरि चाहिँ 35% चाहिँ नि समानता देखिन्छ है। लेक्सिकल यो कम्प्यारिजन गर्दाखेरि शब्दको चाहिँ नि तुलना गर्दाखेरि 35% मिल्छ। यो मैले किन त भन्दाखेरि चाहिँ नि
मुगाली भनेको चाहिँ अब सुदूरपूर्वै भयो किराँतीको चाहिँ नि जुन यो सेटलमेन्ट हेर्दाखेरि जियोग्राफिकल डिस्ट्रिब्युसन हेर्दाखेरि सुदूर चाहिँ नि पूर्वै भयो। वाम्बुले भनेको चाहिँ निकै ओरा भयो। भनेको के हो भन्दाखेरि यो धेरै ओरा र धेरै परको बीचको चाहिँ नि तुलना गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ वाम्बुले र मुगाले, मुगा भनेको आठपरी के अरे धनकुटा क्षेत्रको भाषा हो, मुगा भाषा हो। वाम्बुले र मुगा बीचको चाहिँ नि तुलना गर्दाखेरि 2340 वर्ष अगाडिबाट चाहिँ नि छुट्टिएको देखिन्छ। अब यसको लजिक अब यो ठ्याक्कै यो विधि प्रयोग गरेर गरे हो। अब यो चाहिँ कहाँ संयोग हुन पुग्छ भन्दाखेरि चाहिँ यहाँहरू यो चाहिँ अन्तिम स्लाइड हो। एकातिर हामीले अघि पनि कुरा गर्यौं चिनिया भाषादेखि चाहिँ नि तिब्बती भाषा छुट्टिएको 6000 वर्ष अगाडि। त्यसपछि हाम्रा पुर्खाहरू चाहिँ त्यहाँबाट हिँड्दै आए। अब हिँड्दै आए बिस्तारै चाहिँ माइग्रेट हुँदै आए। आउँदाखेरि मलाई लाग्छ अब विभिन्न अध्ययनहरूले पनि के देखाएको छ भन्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ नि एलम्बरले 5000 वर्ष अघि चाहिँ नि शासन गरेको भन्ने कुरा चाहिँ विभिन्न अध्ययनहरूमा देखिन्छ। जस्तै गोपाल राज वंशावली, भाषा वंशावलीहरूले पनि के देखाउँछ भन्दाखेरि 5000 वर्ष अगाडि चाहिँ नि यहाँ किराँतहरूले चाहिँ नि शासन गरेका थिए भन्ने चाहिँ नि भन्ने गरिन्छ। र यो कुरालाई चाहिँ नि प्रोफेसर दिनेश राज पन्तले पनि भन्नुभएको छ। उहाँले चाहिँ नि 5000 वर्ष अगाडि चाहिँ अब किराँतहरूले चाहिँ शासन गरेका थिए भनेर चाहिँ भन्नुभएको छ। अब यो बाटोको म्याद भनेर भन्छौँ नि हामी, सायद मलाई लाग्छ 6000 वर्ष अगाडिबाट छुट्टिएपछि बिस्तारै खुवाहरू हुँदै चाहिँ नि काठमाडौँ उपत्यकासम्म चाहिँ नि आइपुग्दाखेरि मलाई लाग्छ 1000 वर्ष लाग्यो होला। केही त उतै बसे 1000 वर्ष चाहिँ नि यो बाटैमा गयो होला। त्यसपछि 5000 वर्ष अगाडि चाहिँ नि त्यसपछि चाहिँ नि शासन गर्यो होला। एक्ज्याक्ट यो त नहुन सक्छ, तर अनुमानित कुरा हो। यो 5000 वर्ष अगाडि चाहिँ नि शासन गर्थे भन्ने कुरा 4000 वर्ष अगाडि पनि हुन सक्छ, 4500 वर्ष अगाडि पनि हुन सक्छ। तर यो कता कता चाहिँ नि यो चाहिँ यो मिलेको देखिन्छ। र किराँती भाषाहरू बिस्तारै बिस्तारै एकअर्काबाट चाहिँ नि छुट्टिन थालेको कुरालाई पनि हामीले कसरी लिन सक्छौँ भन्दाखेरि 5000 वर्ष अगाडि चाहिँ हाम्रो भाषा एउटै थियो। जसरी अहिले लिम्बू साथीले चाहिँ नि अब यो किराँती चाहिँ लिम्बू होइन भनेर चाहिँ भन्नुहुन्छ। अब अन्य धेरै कारणबाट अथवा अन्य आधारले त भन्नु होला, तर भाषाको आधारमा चाहिँ नि होइन। लिम्बू र किराँती, लिम्बू भाषा चाहिँ किराँती भित्रै पर्छ। त्यो लिम्बू भाषाको चाहिँ नि जुन फिचरहरू छ त्यो किराँती भाषा भन्दा चाहिँ नि अन्य ल्याङ्ग्वेज फ्यामिलीमा चाहिँ नि त्यसलाई हाल्नै सकिँदैन। किनभने लिम्बू भाषामा चाहिँ नि इन्क्लुसिभिटी भन्ने चाहिँ फिचर छ। लिम्बू भाषामा चाहिँ नि के अरे प्रोनोमिनलाइजेसन हुन्छ। यस्ता विभिन्न आधारले पनि लिम्बू भाषा चाहिँ किराँती भाषाभित्रै पर्छ। त्यसो हुँदाखेरि अब उहाँहरूले चाहिँ नि कसरी क्लेम गरिराख्नु भएको छ मलाई थाहा छैन, तर भाषाको आधारमा चाहिँ लिम्बू भाषा किराँती भनेको राईभित्र जति पनि भाषाहरू छन् ती सबै चाहिँ एउटै डालोमा राखेर चाहिँ हेर्न पर्ने हुन्छ। र एउटै डालोमा राख्दाखेरि मात्रै उनीहरूको अनुहार चाहिँ दुरुस्त एकअर्का बिचमा चाहिँ मिल्छ। होइन भने नमिलेकै आधारमा चाहिँ नि तपाईँको चाहिँ नि कुसुन्डा भाषा चाहिँ एकल भाषिक परिवार भएको चाहिँ नि भाषा हो। कुसुन्डा भाषाको चाहिँ नि परिवारै छैन, एक्लै बसिराखेको छ। त्यस्तो हुन्थ्यो होला, तर त्यस्तो त होइन लिम्बू भाषा। त्यसो हुँदाखेरि लिम्बू भाषा चाहिँ नि किराँती भाषासँगै चाहिँ नि धेरै त्यसले चाहिँ नि समानता राख्छ। र जुन 5000 वर्ष अगाडि चाहिँ नि काठमाडौँ उपत्यकामा चाहिँ नि शासन गरिसकेपछि यहाँबाट फर्किने क्रममा अथवा चाहिँ त्यो वरिपरिबाट चाहिँ बिस्तारै छुट्टिँदै गएको देखिन्छ। र यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ आजभन्दा चाहिँ 3035 वर्ष यताबाट चाहिँ बिस्तारै हाम्रा किराँती भाषाहरू चाहिँ छुट्टिँदै गएको हो भन्ने कुरा चाहिँ नि यो अध्ययनले अथवा चाहिँ यो मैले जुन यो विधिहरू प्रयोग गरेको छु, अब यो विधि चाहिँ अब अलिकति साइन्टिफिकै विधि हो। यो चाहिँ वेस्टर्न के अरे स्कलरहरूले चाहिँ प्रयोग गरेकै विधि हो।
त्यो विधि हेरेर चाहिँ त्यो विधि प्रयोग गरेर चाहिँ नि मैले यो कुरा भनेको छु। र जुन एकदम सबैभन्दा चाहिँ नि टाढा टाढा मानिएको मुगा र चाहिँ वाम्बुली भाषाकै बिचको चाहिँ नि जुन प्रतिशतको कुरा गर्दाखेरि 35% कुरा थियो। 35% चाहिँ समानता हुनु भनेको चाहिँ आजभन्दा 2340 वर्ष पहिले छुटिएको भनेको नि। यदि यो प्रतिशत चाहिँ एकदम कम भयो भने मलाई लाग्छ 35 को ठाउँमा चाहिँ 25% भयो भनेदेखि त झनै झनै 35 वर्ष अगाडि चाहिँ एकअर्का बिचमा चाहिँ भाषा छुटिने अवस्था हुन्थ्यो। अब त्यो घट्दै जाँदाखेरि 10% भयो भनेदेखि त झनै 4000 को चाहिँ हाराहारीमा हुन्छ। भनेको के हो भने यो विधिले के देखाउँछ भन्दाखेरि वास्तवमा किराँतीहरूको जुन पहिले एउटै भाषा थियो, पछि चाहिँ नि फरक यो छुटिँदै गयो र आजको अवस्थामा हामी आइपुगेका छौँ। र अब एउटा प्रश्न चाहिँ नि सोध्ने गरिन्छ, के वास्तवमा किराँती भाषाहरूलाई एउटै बनाउन सकिँदैन त भन्ने कुरा जुन छ अहिलेकै हकमा चाहिँ नि अहिलेकै अवस्थामा चाहिँ नि सम्भव छैन। किनभने अब हामीले धेरै कुराहरू हेर्छौँ, भाषाको शब्द मात्रै मिलेर हुँदैन, भाषाका केही संरचनागत कुराहरू हुन्छ। त्यसका आधारमा पनि हामीले चाहिँ नि एउटै भाषाको परिकल्पना गरिहाल्ने हतारो चाहिँ नि हामीले गर्न हुँदैन। एउटै भाषा चाहिँ नि सम्भव छैन। तर के चाहिँ हो भने मैले माथि पनि सङ्केत गरेको छु, जतिको सङ्ख्यामा चाहिँ नि भनिँदै आएको छ, कसैले 40 वटा भाषा बनेको छ, कसैले चाहिँ नि 22 वटा बनेको छ, कसैले 25 वटा बनेको छ, कसैले 28 वटा भाषा बनेको छ। तर अलिकति माइन्युटली हामीले चाहिँ नि इन डिटेलमा चाहिँ नि राम्ररी हामीले भाषालाई चाहिँ नि पर्गेलेर हेर्ने हो भने यति ठुलो सङ्ख्यामा छैन। जुन कट अफ पोइन्टको मैले माथि कुरा गरेँ कि अब त्यसरी हेर्दाखेरि चाहिँ नि 12-15 वटा भन्दा बढी भाषा चाहिँ नि छैन। तर पनि के हो त भन्दाखेरि चाहिँ नि यो पहिचानको कुरा भएको कारणले गर्दाखेरि अब छुट्टै हाम्रो अस्तित्व छ भन्ने कुरा त्यो त अब सम्बन्धित समुदायको आफ्नो चाहिँ राइटको कुरा त भइहाल्यो। तर अब भाषा विज्ञानको कसीमा राखेर हेर्दाखेरि चाहिँ नि 15 वटा भन्दा बढी भाषा देखिँदैन। मैले यति भन्दै मेरो आफ्नो चाहिँ नि यो प्रस्तुति यही अन्त्य गरेँ। धन्यवाद। हार्दिक धन्यवाद आदरणीय किराँत प्रज्ञा परिषदका सदस्य सचिव तथा त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक भाषाविद आदरणीय डाक्टर तारमणि राईज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, डाक्टर तारमणि राई थुलुङ राई भाषाको निम्ति हामीसँग धेरै वर्ष अगाडिदेखि जोडिएर हामीलाई सघाइरहनु भएको छ। हामी थुलुङ राई समुदाय उहाँप्रति ऋणी छौँ र आगामी दिनमा पनि यस्तै साथ सहयोगको हामी अपेक्षा गरेका छौँ। थुलुङ राई भाषा जति अहिले एउटा चाहिँ एकाडेमिक कामहरू गरिरहेका छौँ, यो सबै डाक्टर तारमणि राईज्यूको सहयोगले गर्दाखेरि हामी गर्न सकिरहेका छौँ। यसो भन्दै म यहाँलाई अवगत गराउँछु, यहाँको केही चाहिँ उहरू छ भने जिज्ञासा छ र भने यहाँ कमेन्टमा गएर पनि यता यो राइट साइडमा छ, त्यतापट्टि यहाँले आफ्नो उहरू सुझावहरू अथवा चाहिँ क्वेसनहरू राख्न सक्नुहुनेछ र कार्यक्रमको अन्तिममा उहाँहरूले यहाँको जिज्ञासाको चाहिँ उत्तर दिनुहुनेछ। र यसै बिचमा म थुलुङ राई सामाका पूर्व महासचिव पुष्कल राईज्यू पनि सहभागी हुनुहुन्छ। उहाँलाई पनि अतिथिको म आचरण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी थुलुङ राई सांस्कृतिक सामा हतुवागढीका कोषाध्यक्ष रामजी थुलुङ पनि जोडिनु भएको छ। यहाँलाई पनि म अतिथिको आचरण गर्नको लागि आग्रह गर्न चाहन्छु। र कार्यक्रम म अगाडि सरस्वती बढाउने लागिरहेको छु र अब किराँती सभ्यता र संस्कृतिको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म किराँत राई प्रज्ञा परिषदका कुलपति संस्कृतिविद जयकुमार राईज्यूलाई म आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद उद्घोषक मित्रज्यू। म किराँत राई प्रज्ञा परिषदको कुलपतिको हैसियतले र किराँत राई प्रज्ञा परिषदको तर्फबाट यहाँहरू सबैलाई
हौवा सेवा स्यामुने टक्राउँदछु। हामी करिब करिब 2:19 भएछ, 1 घण्टा 19 मिनट यो कुराकानीमा बस्यौं। बस्दाखेरि तपाईँ हामीलाई चाहिँ के भने अल्छी पनि लागेको होला, आलस्य पनि भएको होला। त्यसो भएको हुनाले अब यहाँहरूलाई यो कर खेप्नको लागि म अनुरोध गर्दछु र यसैसँग यहाँहरूलाई म के अनुरोध गरौँ भनेदेखि मलाई विषय दिएको छ यो किरात र यो सभ्यता र संस्कृतिका कुरा दिएको छ र यसमा चाहिँ यहाँहरूलाई मैले शेयरिङ गर्न मात्रै गइरहेको छु। म कुनै विज्ञ पनि होइन र यो चाहिँ के भने मैले आफूले अध्ययन गर्दाखेरि जे भेट्टाएको छु, जे जानेको छु, यो चाहिँ यहाँहरूप्रति मैले शेयर गर्न मात्रै चाहेको हुँ। न कि यहाँ चाहिँ प्रशिक्षण, यहाँ चाहिँ सिकाउने कुराहरू या चाहिँ यो चाहिँ एकदम सही हो, यो अकाट्य छ भनेर मैले भन्दिनँ। जो जति अहिले यो बजारमा अथवा कुनै विश्वविद्यालयमा, विद्यालयमा अथवा हाम्रो समाजमा, हाम्रो समुदायमा अनि हाम्रो इतिहासमा, हाम्रो चाहिँ मुन्नुममा जे कुराहरू उल्लेख भएका छन्, यी उल्लेख भएका कुराहरू यहाँहरू समक्ष मैले राख्न गइरहेको छु र यसको साथसाथै यहाँहरूलाई मैले के पनि जानकारी गर्छु भनेदेखि अब यो जुन किसिमको एउटा हाम्रो अन्तर्क्रिया हुँदैछ अथवा कुनै कुरा जानेको कुराहरूको चाहिँ सुनवाई हुँदैछ, अब यसमा यहाँहरूले सकारात्मक भएर सोचिदिनु भयो, सुनिदिनु भयो, सहभागी भइदिनु भयो भनेदेखि अत्यन्त राम्रो हुन्छ। कसैलाई चित्त पनि बुझ्न सक्छ, कसैलाई चित्त पनि नबुझ्न सक्छ, कसैलाई महत्त्वपूर्ण हुन पनि सक्छ, कसैलाई सामान्य हुन पनि सक्छ। यो चाहिँ व्यक्तिको स्वभाव र मैले व्यक्त गरिरहेका विषयको आधारमा पनि मन पर्न सक्छ, मन नपर्न पनि सक्छ। यस कारणले गर्दाखेरि यहाँहरूलाई म के जानकारी गराउँ भनेदेखि हाम्रो समाज, हाम्रो समुदायमा के भन्ने चलन छ भने पहिले सुन्नु, सुनेपछि मनमा उन्नु, अनि गुन्नु, अनि त्यसपछि भन्नु भन्ने प्रचलन छ। अब तर हाम्रो बानी व्यवहारहरू कस्तो छ भन्दाखेरि वचन सिद्धिसकेको छैन, जवाफ आउने प्रचलन र संस्कृतिमा पनि हामी हुर्केको कारणले गर्दाखेरि हामीमा धैर्यता नहुन पनि सक्छ। यसले गर्दाखेरि त्यो धैर्यता तर्फ चाहिँ हामी अगाडि बढ्दाखेरि हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो सन्तति, हाम्रो जातिलाई चाहिँ एउटा राम्रो किसिमको भलो हुने भएको हुनाले यसमा मैले अनुरोध गर्छु। र यसमा चाहिँ अर्को अनुरोध के पनि गर्छु भनेदेखि वाद हुन्छ, प्रतिवाद हुन्छ अनि संश्लेषण हुन्छ। थेसिस, एन्टिथेसिस र सिन्थेसिस भनिन्छ। यस कारणले गर्दाखेरि के भन्ने भनाइ छ भने वक्ताले, लेखकले, कविले जे कुरा भनेको छ, लेखेको छ भनेदेखि पहिले पढ्दाखेरि कवि, लेखक भएरै पढ्न पर्छ र दोस्रोमा चाहिँ के भने दोस्रो पटक पढ्दाखेरि त्यसलाई क्वेसन मार्क, प्रश्नवाचक चिन्ह राखेर के यो सत्य नै हो त, यसमा के प्रमाणित कुराहरू छन् भनेर खोजेर पढ्न पर्छ अरे। र तेस्रो पटक पढ्दाखेरि चाहिँ अनि लेखक पनि भएर प्रश्नवाचक राखेर पनि पढेर अनि तेस्रो पटक गर्दाखेरि चाहिँ संश्लेषण गरेर त्यसको सार तत्त्व निकाल्ने गरिकन पढियो भनेदेखि कुनै पनि कुरालाई बुझ्न सकिन्छ अरे। यस कारणले गर्दाखेरि हामी त्यो क्षेत्रमा लागौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दछु।
र यसैमा अहिले यो किराँत भनिसकेपछि त्यसपछिबाट त्यसको सभ्यताको कुरा भइसकेपछि त्यसको संस्कृतिको कुराहरू भइसकेपछि अब यहाँ विशेषतः डाक्टर तारामणिले पेश गरेको कुरामा अहिले किराँतहरूसँग इतिहासका प्रमाणहरूमा चाहिँ खोज्दै लैजाँदाखेरि धेरै कुराहरू चाहिँ छैन। के छैन भन्दाखेरि चाहिँ जस्तो चाहिँ अब के हो भन्दाखेरि अहिले किराँतहरूसँग रहेको चाहिँ यो भाषा जुन छ र अझै म त किराँत राई भन्छु, हामी भित्र रहेका भाषा जुन छ यो भाषाको आधारमा अब हामीहरूले इतिहास लेख्नुपर्ने बाध्यता छ। र इतिहास भनेको चाहिँ के हो भनेर भन्दाखेरि इति प्लस ह प्लस आस भनेर भन्छ। इति भनेको पहिले, ह भनेको निश्चय, आश भनेको थियो। पहिले निश्चय रूपमा त्यो थियो भन्ने खालको कुरा चाहिँ इतिहासले बताउँछ। अब त्यो बताउनको लागि इतिहासका प्रमाणहरू चाहिँ के हुन् भनेर हामीहरूले खोजी गर्ने हो भने इतिहासको प्रमाणहरू चाहिँ पहिले मान्छेहरूले जब लेख्न सुरु गरे, लेख्दाखेरि उनीहरूले शिलालेख, शिलाको अर्थ पत्थर, ढुङ्गामा लेखे र ढुङ्गामा लेखेका कुराहरू अहिले हामीसँग कति छन् कति छैनन् भनेर खोजी गर्नुपर्ने कन्डिसन छ। र अहिले हाम्रो संस्कृति अन्तर्गत चाहिँ चौतारो बनाउने कारणले गर्दाखेरि चौतारोमा मृत्यु भएको, जन्म भएको, कुन ठाउँको भन्ने कुराहरू लेख्ने गरिएको हुँदाखेरि काहीँ काहीँ त्यस्तो लेख्ने प्रचलन भएको हुनाले शिलालेखमा छ भने एउटा हामीहरूले भेट्न सक्छौँ। दोस्रोमा पछिबाट ताम्रपत्र, जब यो धातुको युग सुरु भएर आयो, आइसकेपछि ताम्रमा लेखिएका कुराहरू केही छ भनेदेखि अब त्यो भन्दा पहिले चाहिँ प्रकृतिसँग रहेको ताडपत्र, तराईमा हामीले जुन ताड पाइन्छ त्यसको पातमा लेख्ने प्रचलनहरू। भोजपत्र यो चाहिँ प्राय गरेर चाहिँ हिमाली भेगमा पाइने, कोडधारी जङ्गलमा पाइने चाहिँ त्यसको चाहिँ बोक्रा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने कागज जस्तो फरर आउने भएको हुनाले यसमा लेख्ने प्रचलन। र त्यस पछाडि कागजको सुरुवात भइसकेपछि अनि वंशालीमा केही कुराहरू लेखिएको छ भने हामीले भेट्छौँ। तर अहिलेसम्म हामीहरूले यो किराँत राईहरूको इतिहासहरू खोजी गर्दै जाँदाखेरि अत्यन्त थोरै केही कुराहरूमा मात्रै लेखोट भेट्छौँ, अन्यथा हामीहरूले भेटेका छैनौँ। अनि यो नभेटेको कारणले गर्दाखेरि हाम्रो इतिहास चाहिँ कसरी पत्ता लगाउने त भनेर भन्दाखेरि अब हाम्रो इतिहास भनेको चाहिँ हामीले मर्दाखेरि चिहानमा राखिदिएका केही वस्तुहरू छ भने त्यसको आधारमा एउटा थाहा पाउने, होइन भनेदेखि हाम्रो नोछुङहरू, धामीहरूले भन्दै आएको मुन्नुमका ऋषिया जुन छ त्यो ऋषियाबाट चाहिँ हामीहरूले थाहा पाउन सक्यौँ भनेदेखि हाम्रो इतिहास हामीले पत्ता लगाउन सक्छौँ, अन्यथा हामीले पत्ता लगाउन गाह्रो छ। र अहिले यस कारणले गर्दाखेरि किराँत राई प्रज्ञा परिषदले प्रत्येक किराँत राई जातिभित्र रहेका मातृभाषी समुदायहरूलाई मुन्नुम कलेक्सन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। र हिजोको जस्तो मुन्नुम कलेक्सन जाने भनिदिने, यसो टिपेर ल्याउनेलाई अहिलेका फेरि के भने विज्ञहरूले, वैज्ञानिकहरूले यस कुरालाई मान्यता दिँदैनन्। त्यो भनेको चाहिँ अडियो भिजुअल दुईटै कुरो चाहिन्छ। स्रोत व्यक्ति को हो, कसरी उसले भनेको छ, कसरी उतारेको छ, त्यसको आधारमा मात्रै मान्ने भएको हुनाले यो कुरोलाई ध्यानमा राखेर अहिले कसै साथीहरूले यदि मुन्नुम कलेक्सन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले त्यो ढङ्गले गर्नुहोला। र योभन्दा अगाडि कतिपय साथीहरूले मुन्नुमको लेखक भएर मुन्नुम प्रकाशन गर्नुभएको छ। मुन्नुम प्रकाशन गर्दाखेरि चाहिँ उहाँहरूले स्रोत व्यक्तिलाई पनि मार्नु भएको छ, आफू लेखक हुनुभएको छ।
त्यो मुन्दुमको चाहिँ लेखक हुँदैन, किनभने मौलिक रचना होइन। यो चाहिँ किराँतीहरूको पुर्खाहरू जङ्गली अवस्थादेखि अगाडि विकसित हुँदै आउने क्रममा चाहिँ उनीहरूले भोगेका कुराहरू, त्यो चाहिँ विभिन्न ढङ्गले पद्यात्मक लयमा भन्दै आएका कुराहरू अथवा गद्यात्मक लयमा भन्दै आएका कुराहरू हाम्रो संस्कृति अनुसार हाम्रो धामी, हाम्रा नोचुङहरूले चाहिँ भन्दै आएको कारणले गर्दाखेरि स्रोत व्यक्ति उहाँहरू हुनुहुन्छ र जसले त्यसलाई चाहिँ कलेक्सन गरेको छ हो त्यो उहाँहरू भनेको चाहिँ सम्पादन सङ्कलकहरूको रूपमा मात्रै रहन सकिन्छ। तर हामीहरूले चाहिँ कुनै उपन्यास रचे जस्तो, कविता रचे जस्तो, निबन्ध लेखे जस्तो, प्रबन्ध लेखे जस्तो लेखकको रूपमा हामी जुन गयौँ, यो जानु चाहिँ हाम्रो गलत भएको हुनाले किराँत राई प्रज्ञा परिषदले कुनै पनि हाम्रा विद्वान साथीहरूलाई अब आइन्दा यो तरिकाले अगाडि नबढ्नुहोस् भनेर चाहिँ हामीहरूले परिपत्र पनि जारी गरिसकेका छौँ। र अब म क्रमशः मलाई दिनुभएको किराँत सभ्यता र संस्कृतितर्फ म प्रवेश गर्दैछु। प्रवेश गर्ने क्रममा चाहिँ उसै किराँत भनेको चाहिँ को हो त, यो भन्ने खालको जवाफ अघि डाक्टर तारामणि राईले भनिसक्नु भएको छ। भाषाको आधारमा हामी कहाँबाट कसरी आयौँ, हाम्रो चाहिँ कहाँ होला उत्पत्ति स्थल भन्ने खालको जुन कुरा उहाँले गरिसक्नु भएको छ, करिब करिब त्यही हो। यो चाहिँ के भन्छ त भन्दाखेरि अहिले हामीलाई किराँत भनेर लेखिएको कुराहरू खोजी गर्दाखेरि अहिले नेपालमा चाहिँ के छ भन्दाखेरि बृहत नेपाली शब्दकोश भनेर लेखिएको छ। त्यो आधिकारिक मान्यता प्राप्त भएको कारणले गर्दाखेरि त्यसैलाई मानिन्छ र विभिन्न विद्वानहरूले आफ्नो ढङ्गले नेपाली भाषाको अरू बृहत शब्दकोशहरू पनि निकालेका छन्। त्यहाँ उनीहरूले लेखेको कुरो चाहिँ के भेटिन्छ भन्दाखेरि हिमवत खण्डमा उल्लेखित शिकारबाट जीविका चलाउने आदिम पहाडी जाति भनेर किराँत भनेको चाहिँ त्यो हो भनेर उनीहरूले लेखेको भेटिन्छ। अनि फेरि अर्को के लेखेको भेटिन्छ भन्दाखेरि प्राचीन नेपालमा शासन गर्ने एक राजवंश भनेर पनि लेखिएको पाइन्छ। यसै गरिकन डाक्टर स्वामी प्रपन्नाचार्यले प्राचीन किराँत इतिहासमा के कुरो लेखेको पाइन्छ भनेदेखि समुद्र पर्यन्त भूभागलाई पराक्रमले जितेर शासन गर्नेलाई किराँत भन्दछन् भनेर भनिन्छ। किराँतीहरू हिमालयदेखि समुद्रको तटसम्म गएर उनीहरूले चाहिँ जितेर बसोबास गर्ने त्यो समूहको व्यक्तिहरू नै त्यो जाति हो भनेर उनीले लेखेको यसरी पाइन्छ। र किराँत भनेको चाहिँ यी हुन् भनेर लेखेको भेटिन्छ। अब अहिलेसम्मको प्रचलनमा के देखिन्छ भनेदेखि कसै पनि जातिको एउटा चाहिँ जाति कसरी बन्यो होला अथवा चाहिँ नाम कसले दिँदो रहेछ भन्दाखेरि आफैले नदिएर त्यो चाहिँ अरू समूहले दिने प्रचलन भएको हुनाले हामीलाई चाहिँ अब यसरी यो कुराहरूमा चाहिँ लेखिएको भेटिएको छ। अब यसै गरिकन धेरै ग्रन्थहरूमा पुस्तकहरूमा किराँत शब्द भेटिन्छ। ती फरक कुरा भए तर पनि अहिले चाहिँ मात्रै किराँत भनेको को हो भन्ने खालको कुरा गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ प्राचीन नेपालमा चाहिँ शासन गर्ने एक राजवंश हो र चाहिँ के भने हिमवत खण्डमा उल्लेखित शिकारबाट जीविका चलाउने चाहिँ आदिम पहाडी जाति हो र समुद्र पर्यन्त भूभागलाई पराक्रमले जितेर शासन गर्नेलाई किराँत भन्छन् भनेर यति मात्रै सामान्य तरिकाले हामीहरूले बुझ्यौँ भनेदेखि अहिलेलाई पुग्छ होला भन्ने मलाई लाग्छ। अब यस पछाडि म सभ्यताको कुराकानीहरूमा जान्छु। सभ्यता भन्ने शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि शिष्टता, भद्रता, नम्रता, गुण भएका विशेषता भएका भन्ने अर्थ जनाउँछ। त्यसो हुनाले हामीहरूले के हो शिष्टता भनेको, के हो भद्रता भनेको
भनेर हामीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसैमा चाहिँ के हो भन्दाखेरि हामीहरूले शिष्टता कसैसँग हामीहरूले भेट्दाखेरि अथवा नयाँ नौलो मान्छेहरूसँग भेट्दाखेरि हामीहरूले राम्रो तरिकाले साइन लगाएर नचिनेको मान्छे भए पनि आफूभन्दा उमेरमा ठुलो छ कि उमेरमा सानो छ कि महिला हो कि पुरुष हो कि वृद्ध छ कि साइन लगाएर राम्रो तरिकाले बोल्यौं भनेदेखि त्यो शिष्टता ठहर्छ। तर चाहिँ के भनेदेखि हामीले अभद्रता साथ यदि हामीहरूले चाहिँ प्रस्तुत भयौं भनेदेखि त्यो चाहिँ शिष्टता देखिँदैन। र यसो भएको कारणले गर्दाखेरि भद्रता, अभद्रता, शिष्टता, अशिष्टता भन्ने खालको कुराहरू हामीहरूले यो शाब्दिक अर्थमा पनि बुझ्न गयौं भनेदेखि त्यो अत्यन्त राम्रो हुनेछ। र त्यसदेखि बाहेक अलिकति अब हामीहरूले यसलाई अलिक क्लिष्ट ढङ्गले बुझ्न जाने भने अथवा गहिरेर बुझ्न जाने भनेदेखि सभ्यता भनेको चाहिँ संस्कृतिको समानान्तर शब्द सभ्यता हो भनेर भन्छ। अब त्यसो हो भनेदेखि के हो त यो सभ्यता? किन भन्दाखेरि उसले त संस्कृति नै यसको समानान्तर शब्द हो। यस कारणले गर्दाखेरि सभ्यतालाई यदि बुझ्नु छ भनेदेखि यो तरिकाले बुझ्नु पर्छ भन्ने खालको कुरा आयो। उसो भए संस्कृति भनेको चाहिँ के हो होला त? अब संस्कृति भनेको चाहिँ हामीले एकदम सरल ढङ्गले तपाईहरूले व्यवहारमा जे गरिराखेका छौं तिनै कुराहरू नै संस्कृति हुन्। जसरी हामीमा आचार विचार हुन्छ, रहन सहन हुन्छ, मान्यता हुन्छ, भावना हुन्छ, चिन्तन हुन्छ, मनन हुन्छ, अनि कला हुन्छ, साहित्य हुन्छ, इतिहास हुन्छ, भाषा हुन्छ, धर्म हुन्छ, दर्शन हुन्छ। यो नै चाहिँ के भनेदेखि संस्कृति हो। हामीले संस्कृति भनेको के हो यसको परिभाषा हामीहरूले कसरी दिने होला भनेर हामी चाहिँ के भने तर्सन्छौँ। तर त्यो होइन। तपाईको बानी व्यवहारहरू के छ अथवा किरात राई जाति भित्रको एउटा कुनै समुदायको मान्छेहरूको उठ्नेदेखि सुत्नेदेखि उसले विभिन्न किसिमको कामहरू गर्ने त्यो आचरणहरू उसको कस्तो छ, उससँग कस्तो किसिमको विचारहरू छ, अनि उसको व्यवहारहरू कस्तो छ, रहन सहनहरू कस्तो छ, कुन ठाउँमा रहँदाखेरि उसले कस्तो व्यवहारहरू गर्छ र उसले कस्तो किसिमको मान्यता बनाउँछ, कस्तो किसिमको उसँग भावना छ, कस्तो किसिमको चिन्तन प्रणाली छ, कस्तो किसिमले मनन गर्छ अथवा सोच्छ, अनि उसँग कस्तो किसिमको कला छ, उसँग कस्तो किसिमको साहित्य छ, उसको कस्तो किसिमको इतिहास छ या कथ्य या लेखे, अथवा उसका भाषाहरू कति धनी छ, कति शब्द भण्डारहरू छ, अनि उसँग कस्तो किसिमको धर्म छ, उसँग कस्तो किसिमको संस्कृति छ र उसको कस्तो किसिमको दर्शन छ। हामी फिलोसफी भन्छौं, दर्शन भन्छौं। कुनै पनि कुरालाई बुझ्नको लागि दर्शन चाहिन्छ। दर्शन बुझेको छस् भनेर मान्छेहरूले भन्छ के न ठुलो जस्तो कुरा गरेर। तर दर्शन भनेको चाहिँ दृष्टिकोण हो, हैन? किन भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि दर्शन भनेको यो प्रकृति र मानव जाति अथवा जीवको बारेमा कस्तो दृष्टिकोण राख्छ, यो दृष्टिकोण राख्ने चाहिँ एउटा अध्यात्मवादी दर्शन छ, एउटा भौतिकवादी दर्शन छ। एउटा अघि पनि डाक्टर तारामणिले भन्दै हुनुहुन्थ्यो, ब्रह्माले चाहिँ के भनेदेखि यो सृष्टि गर्ने बेलामा रुख बिरुवादेखि लिएर पशु पक्षी जङ्गल मान्छे जम्मै कुराहरू बनाएछन् अरे, र विष्णुकोमा गएर देखाउने बेलामा चाहिँ त्यो चाहिँ गएर देखाउँदाखेरि विष्णुले हेर्दाखेरि चाहिँ फोटो जस्तो मात्रै भयो अरे। ओहो ब्रह्माजी तपाईले त यो बनाउनु भएछ, खोइ खोला बनाउनु भएको छ, कलकल आवाज छैन,
चराचुरुङ्गी बनाउनुहुन्छ, उसको मिठो आवाज छैन। अब कुनै जन्तुहरू बनाउनु भएको छ, त्यो हिँडडुल गर्दैन भनेपछि भनेपछि कमलको पानी मुठीमा लिएर अनि फेरि चाहिँ के भने तन्त्र मन्त्र गरेर उनले गर्दाखेरि चाहिँ अनि सबै चल्न थाल्यो भन्ने खालको कुराकानीहरू गर्छन्। यो चाहिँ आध्यात्मवादी दर्शन हो। भौतिकवादी दर्शनले चाहिँ हामी चाहिँ के भन्छौँ भन्दा हामी प्रकृति पूजक भन्छौँ। प्रकृति भनेको चाहिँ आफै बनिएको, त्यो कसैले बनाएको होइन। यस कारणले गर्दाखेरि हामी भौतिकवादी दर्शनमा आधारित छौँ भनेर हामीले जुन भन्छौँ हो, यी कुराहरू नै हाम्रो संस्कृति हो। यो संस्कृति नै सभ्यता हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ भनेर एउटा सेन्टेन्समा चाहिँ संस्कृतिको समानान्तर शब्द नै सभ्यता हो भनेर आएको हुनाले हामीले यसलाई यसरी बुझौँ। र अर्को भनेको चाहिँ सभ्यता मानवको भौतिक विचारधाराको सूचक हो भनेर भन्छ। यस कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अघि पनि भने मैले आध्यात्मवादी विचार र भौतिकवादी विचार भएको हुनाले मान्छेहरू जब चाहिँ के भने जङ्गली अवस्थामा थिए, पहिले मान्छेहरू उभिन सक्दैनथे, कुप्रो भएर उभिए, त्यसपछि ठाडो भएर उभिए र उनीहरूले चाहिँ के भने कुनै रुखपातको हाँगाहरूलाई चाहिँ के भने हतियारको रूपमा प्रयोग गरे, ढुङ्गाको तिखो वस्तुलाई हतियारको रूपमा प्रयोग गरे, मरेका जनावरका हाड हड्डीहरूलाई चाहिँ उनीहरूले हतियारको रूपमा प्रयोग गरे। अनि विचारधारा चाहिँ के हो भन्दाखेरि पदार्थले चेतना जन्माउँछ भन्ने सोचमा गए। मान्छे अध्यात्म विचार अन्तर्गत चाहिँ चेतनाले पदार्थ जन्माउँछ भनेर भन्छ। भौतिक विचारधाराले चाहिँ त्यसो भन्दैन, किनभने त्यो चाहिँ वस्तुले गर्दाखेरि चाहिँ पदार्थले गर्दाखेरि चाहिँ चेतनाको विकास हुन्छ। र यो चाहिँ के हो त कारण भन्दाखेरि आध्यात्मवादी विचारधाराले कहिलेकाहीँ के भन्छ भनेदेखि ल एउटा कुर्सी बनाउनको लागि पहिले उसले सोच्नु पर्यो म यस्तो कुर्सी बनाउँछु भनेपछि पो कुर्सी बनिन्छ त, पहिले चेतना आउनु पर्छ र पो अनि त्यहाँबाट वस्तु बन्छ भनेर भन्छ। तर त्यो चाहिँ बनिने पछिको वस्तु पुरा हो। तर भौतिक रूपमा त्यो एउटा वृक्ष, एउटा रुख बनिनको लागि चाहिँ त्यो चाहिँ भौतिक रूपले बनियो। बनेपछि त्यहाँबाट मान्छेको चेतना आयो। चेतना आएपछि यो रुखको चाहिँ के भने ऊबाट चाहिँ म के मुराबाट के बनाउँछु, फर्निचर पनि बनाउँछु होला, कुनै मन्दिरका ऊहरू पनि बनाउँछु होला, अरू कुराहरू बनाउँछु होला भन्ने चाहिँ त्यो चाहिँ भौतिक विचारधारा हो। यी कुराहरूलाई राख्दाखेरि चाहिँ सभ्यता मानवको भौतिक विचारधाराको सूचक हो भनेर यसरी भनिएको छ र यो कुराहरू हामीहरूले बुझ्नु पर्यो। अनि त्यसपछिबाट सभ्यता भनेको के अरे समाजको रहन सहन, वेशभूषा र व्यवहारको पर्यायवाची शब्द हो भनेर भन्छ। त्यस कारणले गर्दाखेरि कुनै यो त्यसकी एकजना म्याथ्यू आर्नोल्ड भन्ने व्यक्तिले चाहिँ के भनेदेखि सिभिलाइजेसन इज द ह्युमनाइजेसन अफ अ म्यान इन सोसाइटी, मानवीकरण नै मनुष्य समाजको सभ्यता हो भनेर भन्छ। अब मानवीकरण भनेको चाहिँ के हो त भन्दाखेरि प्रकृतिले दिएका कुनै पनि वस्तुहरू, प्रकृति प्रदत्त वस्तुहरू जो छ त्यसलाई चाहिँ मान्छेले विभिन्न तरिकाले प्रशोधन गरेर त्यसलाई प्रयोग गर्न सक्ने त्यो नै मानवीकरण हो। हामीले पशु र मान्छेमा के हो फरक हो भनेर यदि छुट्याउनु पर्छ भनेदेखि पशुले धान पायो, कोदो पायो, मकै पायो भने जस्तो दिएको छ उसले त्यस्तै खान्छ। तर मान्छेले त्यो हामीले पायौँ भनेदेखि त्यसलाई पिसेर हो कि जाँतोमा पिसेर, ढिकीमा कुटेर अथवा कुनै चाहिँ के भनेदेखि हामीले मेसिनहरूमा लगाएर त्यसका विविध किसिमको तापहरू दिएर, रूपहरू दिएर त्यसलाई हामीहरूले जुन ढङ्गले खाने कामहरू गर्छौँ। अथवा मान्छे पहिले ओडारमा बस्थ्यो, ओडारबाट निस्केर रुखहरूबाट घरहरू राम्रा राम्रा बनाएर
अहिले त झन् इन्जिनियरिङ विधिबाट दरो भैँचालोले पनि केही गर्न नसक्ने कुराहरू बनाएर जुन ढङ्गले चाहिँ गरेका छन् त्यो चाहिँ मानवीकरण गर्नु हो यो मनुष्य समाजको चाहिँ सभ्यता हो। यसकारणले यसरी बुझ्नुपर्छ हामीले सभ्यतालाई। अनि अर्को फेरि के हो भन्दाखेरि अर्को विद्वानले भन्छन्, फेरि डाक्टर जोन्सनले भन्छन् सिभिलाइजेसन इज द कन्डिसन अफ लाइफ अपोज टु बार्बारिजम भनेर भन्छन्। बर्बरता विरुद्ध जीवित रहने अवस्था नै सभ्यता हो भनेर भन्छन्। यो भनेको चाहिँ बर्बरता भनेको चाहिँ जङ्गली स्वभाव। जङ्गलमा यदि हिंस्रक वस्तुले सिंहलाई उसले मारिहाल्छ, खाइहाल्छ, त्यो चाहिँ बर्बरता हो। हिंस्रक गर्नु चाहिँ बर्बरता हो। पहिले मानवहरूको समूह पनि त्यस्तै थियो। जङ्गलमा डुल्दै गयो, कुनै अर्को समूह भेट्यो भनेदेखि त्यहाँ युद्ध हुन्थ्यो। जुन समूहले जितो हार्ने जतिलाई उनीहरूले मार्थे। यो प्रचलनहरू थियो। र पछि पनि राज्य भइसकेपछि पनि एउटा राजा र अर्को राजाको बीचको युद्ध हुन गयो भनेदेखि चाहिँ त्यो एउटा जित्ने राजाले मर्ने राजालाई चाहिँ घुँडा टेकाएर त्यसपछिबाट मार हानेर मार्ने चलनहरू थियो। हो त्यो चाहिँ के भने बर्बरता हो। यो बर्बरता रोक्नु र चाहिँ के भनेदेखि हार्नु सकिन्छ, जित्न सकिन्छ, शरणमा परेकोलाई मार्नु हुँदैन भनेर जुन प्रचलन आएर मान्छेहरूले बन्दी बनाउन थाले, मार्न छोडे, अलिक मान्छेहरू सबै हुँदै आए। हो त्यो बर्बरताको विरुद्ध उभिन सक्नु, जीवित रहनु, जिउन सक्नु रहने अवस्था नै सभ्यता हो भनेर हामीले यसरी बुझ्यौँ भनेदेखि किराँत सभ्यतामा अब हामी पुग्छौँ। अब यसमा गइसकेपछि उसै हामी किराँती हौँ, किराँतका सन्तान हौँ, उसै हामीसँग कस्तो कस्तो सभ्यता छ त। अब हामी त्यसतर्फ चाहिँ लाग्नुपर्छ। अनि मात्रै हामीले चाहिँ के भनेदेखि हाम्रो बारेमा हामीले बुझ्छौँ। अहिले चाहिँ हामीले के हो भन्दाखेरि हाम्रो यो सभ्यताको अर्थ के हो, उसको अर्थ के हो भन्ने खालको कुरामा गयौँ। अब यसैमा जाँदाखेरि चाहिँ के छ भन्दाखेरि हामीहरूले, हाम्रा पुर्खाहरूले के गर्दै आएको छन् भन्दाखेरि हाम्रो संस्कृति छ। एउटा संस्कृति के छ भने उधौली, एउटा संस्कृति के छ भनेदेखि हाम्रो उभौली। अब यो उधौली र उभौली भनेको कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो यो पृथ्वीमा अथवा हामी बसेको भूगोलमा हामी कहाँ छौँ, पृथ्वीको शून्य यो चाहिँ सेन्टरबाट हामी दक्षिणी गोलार्धमा छौँ कि उत्तरी गोलार्धमा छौँ भन्दा हामी उत्तरी गोलार्धमा छौँ। हामी उत्तरी गोलार्धमा हुँदाखेरि चाहिँ नेपाल भन्ने चाहिँ कति डिग्री चाहिँ यसको अक्षांशमा छ भनेर हामीले 26 देखि 30 डिग्री अक्षांशमा हाम्रो देश रहेको छ। हामी भूमध्य रेखादेखि उत्तरपट्टि रहेका छौँ, त्यो अवस्थामा छौँ। र त्यो अवस्थामा हुँदाखेरि नेपाल एउटा सानो देशको सानो भूगोलको रूपमा हामी त्यहाँ रहेका छौँ। हो त्यहाँ रहँदाखेरि हाम्रो नेपालको बारेमा हामीहरूले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि प्राकृतिक ढङ्गले चाहिँ यदि नेपाललाई यसको हावापानी, बनोट आदि इत्यादिको विभाजन गर्ने हो भनेदेखि हामीले हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश भनेर हामीहरू छुट्याउँछौँ। यो छुट्याउँदाखेरि चाहिँ के छ भन्दाखेरि अब हिमाली प्रदेश भनेको चाहिँ यो महाभारतको डाँडो भन्दा माथिको अब 16,000 फिटदेखि माथि चाहिँ हिउँ जम्छ, त्यहाँ माथि चाहिँ चुचुरा भयो। त्यसको मुनिबाट र महाभारतको डाँडो भन्दा माथिबाट रहेको यो पहाडी प्रदेश र त्यो भन्दा तलको चाहिँ तराई प्रदेश हामीहरूले चाहिँ अहिले चाहिँ कहाँ भन्छौँ भन्दा चुरेदेखि मुनिको लाई चाहिँ तराई प्रदेश भनेर हामी भन्छौँ। चुरे र महाभारत बीचकोलाई चाहिँ हामीले दून प्रदेश अथवा भित्री मधेस भनेर हामी जुन ढङ्गले बुझ्छौँ। र अहिले हामीहरू बसोबास गर्दै जाँदाखेरि के देखिन्छ भन्दा